निरञ्जन दाइ थ्याङ्क यू सो मच फर योर टाइम होइन हामीले पहिला पनि थोरै टच विस्ट गरेका छौँ होइन बट अगेन थ्याङ्क यू सो मच एज अ टाइम दिनुभएको छ समय पनि यस्तो समय छ कि हिजो रातिबाटै म जोड्न चाहन्छु होइन हिजो साँझको कुरा गर्नु पर्दाखेरि सरकार जेएनजी बीच भएको 10 बजे सम्झौता हिजो राति साइन भएको छ होइन म थोरै सम्झौता म आज बिहान पल्टाएर पनि हेर्दै थिएँ होइन हजुरले पनि आइएम स्योर हेर्नु भएको छ यो होइन सम्झौतामा भएका पोइन्टर्सहरूतर्फ त म केही समयमा जान्छु नै देयर यु 10 पोइन्ट अग्रिमेन्ट भनेर यहाँ यसरी तस्बिर आइसकेको छ होइन हजुरले सोच्नु भएको थियो कि यति छोटै समयमा 3 महिनाको समयभित्र चाहिँ 90 दिनको समयभित्र चाहिँ होइन 90+ डेजभित्र चाहिँ सम्झौता हुन्छ भनेर मलाई अलिअलि पूर्वाभास थियो किनभने उहाँहरूले यो होमवर्क गरिराख्नु भएको थियो सरकारले पनि सहजीकरण गरिराखेको थियो र जेएनजी भाइ बहिनीहरू जो फ्रन्टलाइनमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हाम्रो मुभमेन्ट नत्र यत्तिकै सेलाउने हो कि यसको चाहिँ रेकर्ड अफिसियल रेकर्ड कसरी गर्ने भन्ने चिन्ता जाहेर गरिराख्नु भएको मैले फिल गरेको थिएँ र हिजो जसरी एउटा अग्रिमेन्ट साइन भएको छ नेपाल सरकार र उहाँहरू बिचमा त्यो एउटा पोजिटिभ ल्यान्डमार्क हो यसले चाहिँ भाद्र 23 गते भएको त्यो आन्दोलन को चाहिँ एउटा संस्थागत हुन पुगेको अवस्था छ र अब त्यो मेरो विचारमा कम्तीमा विस्मृतिमा जाने छैन अफिसियल रेकर्डबाट इन्स्टिट्युसनलाइज भयो भनेर अघि नै हामी अफेयर पनि हामी कुरा गर्दै थियौँ होइन त्यो इन्स्टिट्युसनलाइज्ड भनेर चाहिँ त्यो शब्दलाई एक हिसाबले हेर्नु पर्दाखेरि पहिला चाहिँ तितर थियो र कतिको तितर थियो जस्तो लाग्छ हजुरलाई अब यो हाम्रो नेपालको समस्या चाहिँ के छ भने हामी सरकारसँग पनि धेरै सम्झौताहरू भएको हुन्छ कतिपय मन्त्रीको तहमा भएको हुन्छन् विभिन्न डिस्ग्रन्टल्ड ग्रुप्सहरूले आफ्नो माग राखेर आन्दोलन जुलुस गरिसकेपछि अब तपाईँको मिटर ब्याज पीडितदेखि लिएर थुप्रै समूहहरूले चाहिँ सरकारसँग वार्ता गरेर सहमति गरेको त हामीले सुनेका छौँ अक्सर ती सहमतिहरू पछि विस्मृतिमै नै पुग्छन् तिनीहरूको कार्यान्वयन हुँदैन तर यो चाहिँ फरक प्रकृतिको सहमति हो यो प्रधानमन्त्रीसँग भएको सम्झौता हो र यो चाहिँ ठुलो विद्रोहको सङ्घारमा भएको त्यसको पृष्ठभूमिमा चाहिँ विद्रोह छ र यसले फरक अर्थ राख्छ र जसरी त्यसलाई संस्थागत गर्नुभयो उहाँहरूले यसले पछिसम्म दूरगामी अर्थ राख्छ यसमा चाहिँ न्यायको कुरा छ यसमा जवाबदेहिताको कुरा छ यसमा राज्यको संरचना र स्वरूपलाई परिवर्तन गर्ने कुरा छ समतालाई ल्याउने कुरा छ नेपालमा सबैलाई समानता सिर्जना गर्ने कुरा छ न्यायको कुरा छ त्यसकारण चाहिँ यो महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई वान बाई वान जान चाहन्छु म होइन इफ यु डोन्ट माइन्ड होइन पहिलो पोइन्टमा चाहिँ के रहेछ भन्दा म पोइन्टर्सतर्फ मात्र जान्छु होइन शहीद र घाइतेको त्याग तथा बलिदानलाई सम्मान न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूर्ण भनेर चाहिँ यो परिपूरण भनेर चाहिँ यो पहिलो पोइन्ट छ होइन त्यो पऱ्यो भने त्यो अङ्ग्रेजीमा नगरेर नेपालीमै गर्नु पर्ला होइन भनिसकेपछि अब हाम्रो रिपोर्टतर्फ त म आउँछु नै होइन त्यसमा डाउटै छैन होइन यो पहिलो पोइन्टमा छ होइन हामीले शहीद परिवारसँग भेटघाट गऱ्यौँ एमनेस्टीले शहीद परिवारसँग र घाइतेहरूसँग भेटघाट गऱ्यौँ हामीले सबै शहीद परिवार र घाइतेसँग भेटघाट गर्न सकेका छैनौँ तर सेलेक्टेड फ्यूसँग कुरा गरेका छौँ उहाँहरूको सेन्टिमेन्टलाई हामीले क्याच गरेका छौँ र हाम्रो रिपोर्टमा त्यसलाई राखेका छौँ हाम्रो रिपोर्टमा त्यो राख्दाखेरि मैले रिपोर्ट थोरै जिस्टमा त मैले पढेँ होइन प्लिज सेयर गरिदिनुहोस् न एटलिस्ट मेरो अडियन्सले मेरो 18 वर्षको अडियन्सले लेमेन्स टर्ममा सेयर गर्दाखेरि उहाँहरूले के कुरा राख्नुभएको छ के भन्नुभएको छ उहाँहरूले हाम्रो जुन रिपोर्ट छ त्यो रिपोर्टको शीर्षक नै हामीले एकजना पीडितको जो घाइते हुनुभएको थियो उहाँलाई 6वटा गोली लागेको थियो प्रदर्शनकारी हुनुहुन्थ्यो जेएनजी प्रदर्शनकारी उहाँले चाहिँ के भन्नुभएको छ भने हामी त्यहाँ माइती घरमा र बानेश्वरमा हाम्रो आवाज उठाउन गएका थियौँ मारी नभएन हाम्रो शीर्षक प्रतिवेदनको शीर्षकै त्यही छ तर त्यसलाई नेपालका सुरक्षा अधिकारीहरूले अथवा नेपालले चाहिँ घातक दमन गर्यो डेडली क्र्याकडाउन अन नेपाल पिसफुल प्रोटेस्टर्स भनेर हामीले शीर्षकै त्यही राखेका छौँ वी वान्ट टु रेज आवर भोइस नट टु बी किल्ड अङ्ग्रेजीमा भन्नुपर्दाखेरि यस होइन त होइन यही नै छ नि वी वान्ट देयर टु रेज आवर भोइस नट टु बी किल्ड भनेर होइन प्लिज हजुरले भन्दै हुनुहुन्थ्यो अब त्यसकारण उहाँहरूले
नेपालमा चाहिँ अब उमेरको हिसाबले चाहिँ अगाडि बढ्दै गर्दाखेरि वयस्कमा पुग्दै गर्दाखेरि जुन खालको व्यथिति देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, असमानता, कुशासन, अन्याय, भ्रष्टाचार, बहिष्करण, यी सबैलाई उहाँहरूले सही राख्नु भएको छैन र यसको चाहिँ उहाँहरूले विरोध जनाइराख्नु भएको छ र त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि चाहिँ जवाफदेही बनाउन आवाज उठाउन त्यहाँ पुग्नु भएको थियो र यो सबै हामीले रेज गरेका कुराहरूको सम्बोधन हुनु पर्यो भन्ने उहाँहरूको पहिलो माग छ, जो घाइते हुनुहुन्छ र जसका तपाईँको बुवा आमाहरूले आफ्नो छोराछोरी गुमाउनु भएको छ, उहाँहरूले मेरो छोरोको बलिदानी त्यतिकै छैन, उसको सपना पुरा हुनु पर्यो भन्ने खालको कुरा चाहिँ छ। भनेको नेपालमा सुशासन आउनु पर्यो, यहाँ न्याय हुनु पर्यो, यहाँ समता हुनु पर्यो, यहाँबाट तपाईँको यो जुन हाम्रो फ्युडल कल्चर छ नि, सामन्तवादी संस्कृति, यसको चाहिँ उन्मूलन हुनु पर्यो, पितृसत्तात्मक संस्कृतिको उन्मूलन हुनु पर्यो, सबै समान भएको, सबैले न्याय पाएको, सबैले सबै अवसरहरूमा समुचित पहुँच स्थापित गरेको, राज्यको स्रोत साधनहरूको समुचित वितरण भएको र जसलाई अगाडि ल्याउनु पर्ने हो त्यसलाई चाहिँ सकारात्मक विभेदबाट अगाडि ल्याइएको त्यो अवस्था चाहिँ देख्न चाहन्छन् युवाहरूले। उहाँहरूले छिट्टै त्यो देख्न चाहनुहुन्छ, इमिडिएटली 2-3-4 वर्षभित्रमा। र मेरो विचारमा द्याट इज वेयर जस्टिस लाइज। यदि हामीले त्यो नगर्ने हो भने र समयलाई टाइम बाई भन्छ नि, समयलाई बिताउने र यस्तै तरिकाले चाहिँ तपाईँको एडोकिजममा रुमल्ली राख्ने हो भने यो समय काट्ने र काल पर्खने मात्रै उपाय हुन्छ र देशले सही निकास ल्याउँदैन। अर्को 10 वर्षमा फेरि अल्फा जेनेरेसनले यस्तै नियति भोग्नुपर्ने हुन्छ र विशेष गरी चाहिँ हाम्रो नेपाली राज्य सत्ताको पुरानो समयदेखि अहिलेसम्मको समस्या भनेको र हाम्रो समाजकै पनि एउटा समस्या भनेको हामी चाहिँ वी आर फेयरली इन्टोलरेन्ट अथवा अझ मतलब फेयरली भन्दा ह्युजली वी आर ह्युजली लार्जली इन्टोलरेन्ट टुवर्ड्स डिसेन्ट। विमति जुन छ नि, फरक मत, डिफ्रेन्सेस लाई हामी सहनै सक्दैनौँ कि। यो मेरो विचारमा हाम्रो घरमा पनि छ यो समस्या। इलाबोरेट प्लिज। घरमा, परिवारमा, समाजमा, त्यसपछि दलमा, संस्थाहरूमा पनि छ, इभन ह्युमन राइट्स संस्थाहरूभित्रै पनि छ जस्तो लाग्छ मलाई यो। र अनि त्यसपछि राज्य संयन्त्रहरूमा चाहिँ हाम्रो यो कल्चर, पोलिटिकल कल्चर के राजनीतिक संस्कृति कस्तो छ भने जसरी पनि पावर सेन्ट्रलाइज गर्ने, आफू शक्तिशाली हुने र वान म्यानसिप, अटोक्रेटिक, अझ भन्दाखेरि अथोरिटेरियनिजमको टेन्डेन्सी। पहिला हामीले मोनार्कलाई दोष दिन्थ्यौँ, एउटा एन्टिटी थियो, दोषी त चाहियो नि त कोही न कोही, जहिले पनि स्किप गोटिङ कसैलाई गर्नु पर्यो। अब अहिले सबै कुरा हाम्रो हातमा छ, पब्लिककै हातमा पनि छ, हामीले इलेक्ट गरेर पठाएको नेताको हातमा छ सबै कुरा, एभ्रिथिङ। तर चेन्ज किन भइरहेको छैन भने हामी त्यो पोलिटिकल कल्चरमा छौँ वेयर वी सेन्टर आवरसेल्भ्स, वेयर वी सर्भ आवर इन्ट्रेस्ट, आवर पर्सनल इन्ट्रेस्ट, मेरो इन्ट्रेस्ट, त्यसपछि मेरो फ्यामिलीको इन्ट्रेस्ट, त्यसपछि मेरो गुडको इन्ट्रेस्ट, नट द लार्जर पपुलेसन, नट द सोसाइटी, नट द कन्ट्री। हाम्रो लागि चाहिँ सेल्फ सर्भिङ जुन एउटा त्यो माइन्डसेट छ त्यसले चाहिँ सिद्धाइरहेको छ। अहिले हेर्नुहोस्, हामीले ठुल्ठुलो दलहरूमा पनि हेर्नुहोस् न, उहाँहरूले जुनी बिताइसक्नुभयो त्यो दल अथवा त्यो नेतृत्व गरेर, they have learned their lessons. They don't want to transfer. They don't want to retire. Looks like it's the private company, private entity. So it's a public essential एउटा चाहिँ डोमेन हो भनेदेखि त यसको त ट्रान्सफर हुनुपर्छ, लिडरसिप ट्रान्सफर के तपाईँको कन्टिन्युम हुनु पऱ्यो नि त्यसमा। अर्को केपेबल लिडरसिप आफूले पछाडि लाइन अप गर्नुपर्ने हुन्छ, त्यो केही पनि छैन। त्यसो सधैँ आफै मात्रै हुनुपर्ने, अब 6 पल्ट 7 पल्ट आफै प्रधानमन्त्री हुनुपर्ने, सधैँभरि आफै दलको चाहिँ सभापति भइराख्नुपर्ने अथवा अध्यक्ष भइराख्नुपर्ने। सो दिस इज वेयर द प्रब्लम लाइज। यो हाम्रो घरभित्रै पनि छ,
भनेको डिसेन्टलाई, डिफरेन्सेसलाई, अर्को अल्टरनेटिभ भोइसेसलाई, मार्जिनलाई अनि फरक मतलाई हामीले जब इन्टरटेन गर्दैनौँ र हामी आफूलाई ब्रोडन गर्दैनौँ, आई थिङ्क वी आर बाउन्ड टु सफर. वी आर अलवेज बाउन्ड टु सफर होइन. मैले एकचोक चाहिँ के रियलाइज गरेको छु भने चाहिँ होइन, बाराक ओबामाले एकचोक भनेका थिए होइन, विच विल डबल चेक एज वेल होइन, म एक्ज्याक्टली यो निकालिदिन्छु होइन, यो हामी खोजेर पनि देखाउँछौँ होइन. बाराक ओबामाले के भनेका थिए भन्दाखेरि ओल्ड मेन नट ट्राइङ टु लेट गो अफ पावर इज वान अफ द बिगेस्ट थिङ्स द्याट्स च्यालेन्जिङ अस भन्ने हिसाबले चाहिँ उहाँले एकचोक भनेको थिए होइन. अब यो शब्द त मैले प्रयोग गर्न नहुने हो, तर वाइ नट, बुढाहरूले होइन, दिग्गज व्यक्तिहरू हुनु नि त, अझ सबल भाषामा भन्दाखेरि होइन, आचार संहिता मिलाउँदाखेरि दिग्गज व्यक्तिहरूले चाहिँ पावर छोड्न नखोज्दाखेरि, आफू नै पावरमा जहिले पनि बस्नै खोज्दाखेरि नै यो बिग्रेको हो भन्ने कुरा जुन छ नि होइन. यसमा त्यो एक्सपिरियन्स त छ नि त. उहाँहरूलाई त लाग्छ कि मेरो एक्सपिरियन्स चाहिँ बेस्ट एक्सपिरियन्स हो र मैले चाहिँ मेरो एक्सपिरियन्सले चाहिँ मैले हाकेँ भने चाहिँ मैले सबसे धेरै चाहिँ बदलाव ल्याउन सक्छु भन्ने नै त हक्कीपन त हुने होइन र. त्यो हक्कीपन हो. आई थिङ्क वी सुड रेस्पेक्ट उहाँहरूको एक्सपिरियन्स र अनि यो होइन कि उहाँहरूले सबै नराम्रै गर्नुभएको छ भन्ने पनि छैन होइन. अब सिनियर जेनेरेसनको लिडर्सहरू जो हुनुहुन्छ आफ्नो समयमा ठुलो त्याग पनि गर्नुभएको छ, तपस्या पनि गर्नुभएको छ, केही चेन्जेसहरू ल्याउनु पनि भएको छ. वी हेभ टु रिकगनाइज एन्ड एक्सेप्ट द्याट. तर सँगसँगै वाट नेक्स्ट भन्ने खालको कुरामा पनि उहाँहरूले लाइन अप गरिराख्नुपर्छ जस्तो लाग्छ. समस्या चाहिँ के भइरहेको छ भने यो हाम्रो नेपाली समाजको अर्को सँगसँगैको अर्को मेजर समस्या भनेको चाहिँ मैले फेरि पनि त्यही पोलिटिकल कल्चरमा आउँदाखेरि हामी लार्जर पपुलेसन पनि हाम्रो पनि कमजोरी छ. इट्स नट जस्ट अबाउट लिडर्स एज सच. हामी पनि त्यो साइकोफेन्टिक माइन्डसेटबाट गुज्रिरहेका छौँ. एकजनालाई त्यहाँ सेन्ट्रलाइज गर्छौँ अनि वी सो मच आइडोलाइज हिम अर हर एन्ड वी टेन टु त्यो करी फेभर, पाम ग्रिजिङ, बुटलिकिङ, यो त्यसपछिबाट चाहिँ अनि त्यो आफ्नो आइडेन्टिटी बिल्ड गर्ने. यु डोन्ट ट्रस्ट इन युर मेरिट के द प्रब्लम इज देयर. म आफै पनि केपेबल छु. आई डोन्ट हेभ टु रिलाइ अन एनी अदर पावर सेन्टर भन्ने त्यो रियलाइजेसन चाहिँ एभ्री इन्डिभिजुअल जेनजीले यो एसर्ट गरिरहेको छ. द जेनजी इज एसर्टिङ कि I am capable enough to do things for myself. I don't need to rely on world guards or any other things because I know things and I can decide things for myself. One day you assertion what I and I think this is a beginning for better days to Nepal. म एउटा भिडियोतर्फ जान चाहन्छु होइन. मेरो टिमलाई म रिक्वेस्ट गर्छु, मिस्टर एक्स एउटा भिडियो खोज्नु होइन, जहाँ चाहिँ एउटा भाइ स्कुल ड्रेसमा आई बिलिभ आर्मीको गाडी तल चाहिँ बसिरहेछ, अगाडि जान्दिनँ म, ऊ मोबाइल चलाइरहेछ होइन. ऊ अब कसैलाई टेक्स्ट गरेर हुनसक्छ, कसैलाई भिडियो गेम खेलिरहेको हुनसक्छ होइन, अथवा के अरे सोसियल मिडिया स्क्रोल गरेर हुनसक्छ होइन. ऊ जे गरिरहेछ त्यहाँ उसलाई खासै कसैको मतलब छैन. उसलाई आफ्नो दमको मतलब छ, उसलाई थाहा छ उसको पावर के छ. म आनन्दले बसिरहेको छु, म जान दिन्न, उसलाई खासै मतलब छैन. ऊ रिल्याक्समा छ, स्कुलको ड्रेसमा छ है. फेरि त्यो एकदमै उसले फेरि कसैलाई हात लगाएको पनि छैन, उसले कसैलाई केही गरे पनि छैन, ऊ झैझगडा गर्ने मुडमा छैन. ऊ त्यहाँ आनन्दले बसिरहेछ मोबाइल चलाउँदै. हजुरले यही भने होइन त? दिस इज एसर्सन. आई हेभ अ पोइन्ट टु मेक, आई एम मेकिङ इट, प्लिज लिसन टु इट. उहाँको एसर्सन चाहिँ deserves salutation. केही समयमा मैले अगेन आई एम नट अ बिग रिडर होइन, तर मैले गान्धीको केही कुराहरू पढ्दाखेरि चाहिँ होइन, के भन्छन् त्यसलाई, चक्रा भन्छन् क्यारे त्यसलाई होइन, चक्रा होइन. ठिक छ त, म यो बुनेरै बस्छु, तर मेरो कुरा चाहिँ म राख्छु. म झगडा गर्न जान्न, म अरू केही पनि गर्दिनँ, दिनभरि बुन्छु होइन, आफूले जाने कुरा, आफूलाई लाग्ने कुरा होइन, तर म आफ्नो कुरा चाहिँ राख्छु. म खाँदिनँ बरु, तर म आफ्नो कुरा चाहिँ राख्छु. त्यो भाइले गरेको कुरा पनि होइन, मोस्ट प्रोबब्ली नन भाइलेन्स
उसले जानेको मोस्ट प्रब्ली कसैलाई टेक्स्ट पठाइरह होला अथवा सोसियल मिडिया चलाइरह होला होइन तर उसले आफूलाई कम्फर्टेबल जे लागेको छ त्यही कुरा गरेर त्यहाँ बसिरहेको त्यही सेम होइन त समय मात्र फरक भयो नि त बिल्कुल त्यही आई थिङ्क अहिलेको यङ्स्टर्सहरू दे भेरी स्मार्ट भेरी इनोभेटिभ दे वेल कनेक्टेड टु द वर्ल्ड दे नो थिङ्स अनि अल्सो दे नो कि the milieu, the environment they are in is not properly governed. उहाँहरूले जुन सोचिराख्नु भएको छ त्यो छैन र अनि देयर इज अ मास फ्रस्ट्रेसन देयर इज अ एकदमै धेरै उहाँहरूमा त्यो डिसइन्सेन्टमेन्ट छ हैरानी छ बेचैनी छ र उहाँहरू छिटो परिवर्तन चाहनुहुन्छ मेरो विचारमा यो सत्तामा भएका सत्तासीनहरू हेल्म अफ द अफेयरमा जो हुनुहुन्छ डाडु पनि चलाइराख्नु भएको छ उहाँहरूले यो कुरा बुझ्नुपर्छ यो सेन्टिमेन्ट बुझ्नुपर्छ नभए उहाँहरूले पनि भोग्ने नीति त्यही हो फेरि अर्को हेलिकप्टर चढेर कतापट्टि भाग्नुपर्ने हुनसक्छ यो चाहिँ सामान्य कुरा होइन यो दिस इज ओन्ली गोइङ टु राइज र यो चाहिँ इमिडिएटली यो तपाईँको 2072 सालमा नयाँ संविधान आएदेखिको 10 वर्षपछिको उपज होइन यो 200-300 वर्षको सिस्टेमिक बिल्डअप छ फ्रस्ट्रेसनको एउटा त्यो चाहिँ पाइलो हुँदै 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 गइरहेको छ अबको जेनेरेसनले यो सहनेवाला छैन सो द्याट इज ओन्ली वान अल्टरनेटिभ फर अस टु मेन्ड आवर वेज टु रिफर्म आवर सेल्भ्स इन्क्लुडिङ थ्रु द स्ट्रक्चरल रिफर्मेसन लेट्स लुक ब्याक होइन वाट यु जस्ट सेड इज भेरी इन्ट्रेस्टिङ होइन लगभग 250 इयर्स प्लसदेखि नै कोही न कोहीले त हामीलाई त तथास्तु दिएर बचायो नि त एक हिसाबले मैले सिम्पल टर्म्समा भन्दाखेरि म हो लिडर मैले भनेको कुरा चाहिँ मान्नुपर्छ अनि हाम्रो बानी चाहिँ जहिले पनि कस्तो भयो भन्दाखेरि चाहिँ हुन्छ नि त भइहाल्छ नि तपाईँ भनिदिनुहोस् हामी के गर्नुपर्छ हामी गर्छौँ त्यो राजाको हिसाबले हुन सक्ला त्यो प्रधानमन्त्रीको हिसाबले हुन सक्ला मैले राणा शाहजको कुरा गरिरहेको छु अहिले होइन कसै न कसैले त भनिरहेको थियो नि त हामीलाई कि तपाईँले चाहिँ यसरी गर्नुपर्छ तिमीले चाहिँ यसरी गर्नुपर्छ तैँले चाहिँ यसरी गर्नुपर्छ भनेर होइन र हामी हुन्छ हजुर भनेर भनिरहेको बानी जुन थियो नि होइन त्यो कुन टाइममा आएर चाहिँ त्यो चाहिँ ठ्याक्क सक्यो जस्तो लाग्छ हजुरलाई यहाँ सकिने प्रोसेसमा चल्यो कि संविधान आएपछि 2015को संविधानपछि अथवा बहुदल आएपछि होइन सकिने प्रोसेसमा बल्ल सुरु भयो भाद्र 23बाट सेप्टेम्बर 8बाट अब सुरु भयो कि जस्तो फिल भइरहेछ मलाई किनभने हामीले हाम्रो सेल्फ एसर्सन गरेकै छैन हाम्रो इन्डिपेन्डेन्ट इन्डिभिजुअलिस्टिक त्यो आइडेन्टिटी नट जस्ट एज अ नेसनहुड बट एज इन्डिभिजुअल्स के एज सोभरेन इन्डिभिजुअल्स हामी प्रत्येक इन्डिभिजुअल चाहिँ हामीले ह्युमन राइट्स भाषामा भन्दाखेरि एभ्री इन्डिभिजुअल ह्युमन बिङ हेज अ सोभरेन राइट्स भनेर भन्छौँ त्यो सोभरेन्टी एक्सर्साइज गर्न बल्ल जसरी यो बाबुले त्यसरी सुरु गर्यो यो एसर्सन म एउटा इन्डिभिजुअल आफैमा सोभरेन छु आई एम केपेबल इनफ टु डिसाइड थिङ्स फर माइसेल्फ विदिन द फ्रेमवर्क अफ द ल इफ देयर आर तपाईँको अन्यायपूर्ण कानुनहरू छन् भने ती कानुनहरू परिवर्तन गर्नुपर्छ भनेर भन्न सक्ने स्पेसमा पनि म छु भन्ने स्पेसमा बल्ल मानिसहरू अब अहिलेको जेनेरेसनहरू आइपुग्न थालेको छ सो लेट्स होप जेनजी एन्ड त्यसपछिको जेनेरेसनले चाहिँ यो अझ बढी अगाडि लान्छ होला इन्ट्रेस्टिङ कुरा गर्नुभयो मैले 1990को भनौँ न मल्टी पार्टी डेमोक्रेसीको टाइमको कुरा पनि मैले जोड्न खोजेको थिएँ हजुरलाई थाहा छ होइन मैले के भन्छ राजाले सत्ता लिइसकेपछिको अपराइजिङको कुरा पनि मैले जोड्न खोजेको थिएँ होइन मैले माओवादी आइसकेपछिको नि होइन एक हिसाबले भन्नुपर्दाखेरि त मान्छेले त यिनीहरूले पो गर्लान् कि यिनीहरूले पो ल्याउलान् कि सबसे ठुलो चेन्ज भन्ने मान्छेको एउटा सोच पनि त थियो नि त त्यो चुनावमा होइन र 2015मा जब हामीले संविधान ल्यायौँ 2015को कुरा गर्दाखेरि होइन जब संविधान आयो 10 वर्ष अगाडि त्यो टाइमको हो कि भन्ने पनि कल्पना गरेको थियौँ है तर हजुरको थट प्रोसेसमा सेप्टेम्बर 8 इज द एक्चुअल टाइम जब हामीले यो सबैलाई चाहिँ हामीले होइन यो चाहिँदैन हामीलाई कसैको शासन चाहिँदैन भनेर चाहिँ हामीले फालेको टाइम हो त्यो पनि जेन्जीले किनभने यो पछिल्लो जति पनि चेन्जेसहरू सोकल चेन्जेसहरू आयो वी एबोलिस्ट कोट अन कोट मोनार्की तर डिफ्रेन्ट फर्म्स अफ मोनार्की त रहेछ त
होइन अनि हामी सेल्फ रुल कहिले थियौँ कहिले आजसम्म रहेन रहेछौँ भनेको सेल्फ रुल मिनिङ सेल्फ गभर्न्ड इन आवर अप्रोचेस इन आवर बिहेभियर्स इन आवर थट प्रोसेसेस इन आवर कल्चर सेपिङ आवर कल्चर पनि त्यो चाहिँ अर्ग्यानिकली आफैले आफ्नो अन्तस्करणबाट चाहिँ क्रिएट गर्ने कुरा हो कि जबसम्म हामी अरूको गोठी भइरहेको छौँ नि गोठी हाम्रो भुपी सेसनले भन्नुभएको थियो नि आई थिङ्क वी आर बाउन्ड टु सफर तर अहिले बिस्तार अबको पुस्ताले मेरो विचारमा यो कुरालाई रियलाइज गरेको छ बिकज दे आर वेल कनेक्टेड ग्लोबल्ली ग्लोबल थट प्रोसेसहरू सिस्टमहरूसँग उहाँहरूको त्यो ट्युनिङ अप भइराखेको छ र यसले परिवर्तनको आशा गर्न सकिन्छ बिस्तारै एउटा यो अफ टपिक होइन एउटा स्क्यान्डिनेभियन कन्ट्रीको बारेमा पढ्दै थिएँ मैले हिजो होइन 1960मा चाहिँ त्यो स्क्यान्डिनेभियन कन्ट्रीमा चाहिँ एउटा आर्किटेक्टले अथवा आर्किटेक्ट्सहरूले चाहिँ के थट बनाइरहेछन् भने चाहिँ हाम्रो सहरलाई हामी मान्छे हिँड्न मिल्ने मान्छेले साइकल चलाउन मिल्ने चाहिँ बनाउँछौँ हामी हाम्रो सहरलाई चाहिँ यो हिसाबले चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ उनीहरूले 1960sमा आइ एम टकिङ अबाउट 65 years ago उहाँहरूले त्यो टाइमदेखि नै होमवर्क गर्न थाले रहेछन् र आजको दिनमा फर्केर हेर्दाखेरि त्यो सहरमा त्यो स्क्यान्डिनेभियन सहरमा चाहिँ मानिसले साइकल अथवा हिँड्न चाहिँ प्राथमिकता दिन्छन् आफैले नै गाडीभन्दा तर त्यसको प्लानिङ 1960sदेखि हुन थालेको थियो सहरलाई चाहिँ कसरी चाहिँ त्यो ढङ्गले चाहिँ लाने भनेर होइन भनेपछि हाम्रोमा प्लानिङ होइन मैले अनेस्टली हजुरलाई सोधेँ होइन थट प्रोसेस फ्रम एमनेस्टी टु होइन हाम्रोमा यो व्यक्तिले गलत गरेछ यो व्यक्तिलाई कुनै न कुनै हिसाबले चाहिँ पिनलाइज चाहिँ गर्नुपर्छ है अकाउन्टेबल चाहिँ बनाउनुपर्छ है भनेर चाहिँ हामीले त्यो प्लानिङ चाहिँ हामीले पहिलादेखि नै गरेका त थियौँ नि होइन प्लानिङ त थियो नि प्लानिङ थिएन मेरो अन्डरस्ट्यान्डिङमा यो म एमनेस्टीलाई रिप्रेजेन्ट गरेर अहिले बोलिरहेको छैन एमनेस्टीको हाम्रो रिपोर्ट छ हजुर त्यहाँ हामीले क्याटेगोरिकल्ली चाहिँ नेपालको विशेष गरी यो सभा जुलुस प्रदर्शनहरूको पुलिसिङमा अथवा व्यवस्थापनमा त्यसको नियमनमा चाहिँ सिस्टेमिक फेलर लामो समयदेखिको सिस्टेमिक फेलर के हो र कहाँ इम्प्रुभ गर्नुपर्छ भन्ने खालको कुरा हामीले क्याटेगोरिकल्ली भनेका छौँ रेकमेन्डेसनहरू पनि दिएका छौँ त्यसमा हामी एकछिन अलिक कुरा गरौँला मैले अहिले यतिखेर जुन तपाईँले प्रश्न गर्नुभयो हामीले यो अकाउन्टेबिलिटी इन्स्योर गर्नको लागि चाहिँ धेरै गर्थी प्लानिङ त गरिरहेका थियौँ भनेर भन्नुभयो हामीले प्लानिङै गरेको छैनौँ इनफ्याक्ट एज अ म्याटर अफ फ्याक्ट वी ह्याड अलवेज बिन अभोइडिङ अकाउन्टेबिलिटी वी ह्याड अलवेज बिन इभेडिङ अकाउन्टेबिलिटी एज अ country, as a system, political system, Nepal had always promoted the culture of impunity. Can you give me some examples as well? Nepal had always evaded accountability, including at the international space. Just though, जवाफदेहिता भनेको चाहिँ जसले गल्ती गर्छ उसलाई कानुन बमोजिम दण्ड सजाय जरिवाना दिने हो fairly with due process impartial investigation independent investigation त्यसपछिबाट जुडिशियल फेयर ट्रायल निष्पक्ष सुनवाईको माध्यमबाट गर्ने हो अब हामीले हेऱ्यौँ भने 2007 सालभन्दा अगाडि नजाउँ त्यसभन्दा अगाडि पनि थुप्रै चाहिँ तपाईँको सानोतिनो इरेगुलरिटी होइन मास मर्डर भएको छ तपाईँले सुन्नुभएको छ कोत पर्व कतिजना मान्छे मरे कोत पर्वमा होइन 100औं मान्छे मरेका छन् मारिएको छ कत्लेआम गरिएको छ नि घरभित्र थुनेर चाहिँ घाँटी रेटिएको छ त्यसपछिबाट अनि सत्ता हत्याइएको छ त्यसपछि भण्डारखाल पर्व यो विभिन्न पर्वहरू सुन्छौँ नि हामीले त्यो तपाईँको रक्तकुण्ड भन्ने जुन एउटा टर्म छ मान्छे मारिसकेपछि त्यसको लेखासुखा त राख्नुपर्ने होला नि इतिहासले मान्छे मार्यो सत्ता हत्यायो सिद्धियो त्यसपछि 7 साल 36 साल 46 साल मान्छेहरू त मरेको मरेछन् नमिता सुनिता काण्ड खोको छिन्ताङ काण्ड के काण्डहरू हामी सुन्छौँ सबै यी काण्डहरू भनेको मान्छे हत्या बलात्कार बेपत्ताको काण्डहरू हो त्यसपछि पञ्चायत कालमै पनि तपाईँको
35-36 मानिसहरूलाई बेपत्ता पारिएको छ राज्यले। कहिलेको कुरा यो तपाईँको 2017 सालदेखि 2046 सालको बिचमा पञ्चायतकालीन बेलामा कुनै लेखाजोखा छैन। मान्छेलाई बेपत्ता पार्ने कार्य अक्षम्य अपराध हो। आजका दिनसम्म पनि ती परिवारहरूले राज्यका सुरक्षा संयन्त्रले गिरफ्तार गरेर लगेको मेरो व्यक्ति अब कहाँ छ भनेर जवाफ खोजिराख्नु भएको छ। पञ्चायतकालको बेलाको त्यसपछि 46 सालमा तपाईँको रायमाझी आयोग बन्यो, मल्लिक आयोगहरू बन्यो। त्यसले सिफारिसहरू गर्यो होला आन्दोलनमा घाइते अथवा अपाङ्ग भएका अथवा शहीद हुनुभएकाहरूलाई मा चाहिँ जिम्मेवार को हो, तिनलाई कसरी जवाफदेही बनाउने, दण्डित कसरी गर्ने भन्ने सिफारिसहरू गरेको थियो होला। ती सिफारिसहरू न पब्लिस भयो, न जनताले थाहा पाए, न तीमाथि कुनै एक्ट अपन भयो, कुनै कारवाही भयो। द्वन्द्व भयो। 52 देखि 62 सालसम्म 17,000 नागरिकहरू मारिए। 1400 भन्दा बढी नागरिकहरू आजको दिनसम्म पनि बेपत्ता हुनुहुन्छ। तपाईँको सङ्क्रमणकालीन न्याय सम्बन्धी 2टा आयोगहरू, सत्यनिरूपण आयोग र बेपत्ता छानबिन आयोग गठन गरेर 60 दिनभित्र चाहिँ यो समस्या रिजल्भ गर्ने भनेर 2006 साल मङ्सिर 5 गते गरेको विस्तृत शान्ति सम्झौता कम्प्रिहेन्सिभ पिस एक्टमा चाहिँ तत्कालीन सरकारको तर्फबाट चाहिँ गिरिजाप्रसाद कोइराला र अनि प्रचण्ड उहाँहरूले हस्ताक्षर गरेको दस्तावेजमा छ। 60 दिनभित्रमा चाहिँ वी रिजल्भ दिस भन्नुभएको छ। 60 दिनभित्र आज इट्स बिन 19 इयर्स। यो तस्बिरको कुरा गर्दै हुन्छ हैन त हजुरले? यस। यसको एक्ज्याक्ट डेट मलाई अंग्रेजी डेट प्लिज गिभ मी द इंग्लिश डेट अफ दिस। यु रिमेम्बर इट? 21 नोभेम्बर 2006। Of course you remember it. हजुर कहाँ हुनुहुन्थ्यो यतिखेर? म चाहिँ त्यतिखेर स्कुल पढाउनु हुन्थ्यो होइन? इमिडिएटली आफ्टर दिस मैले 2007 देखिबाट चाहिँ यो पिस प्रोसेस एफिलिएटेड काममै विशेष गरी यो माओवादी सेनाहरूको क्यान्टोनमेन्टमा रेजिस्ट्रेसन उहाँहरूको भेरिफिकेसनको काम गरेको थिएँ एज पार्ट अफ अनमेन। आई थिङ्क द्याट वाज इन 2007 जनवरी टु 2008 फेब्रुअरी। एक वर्ष हजुरले काम गर्नुभएको थियो। त्यो त लामो चल्यो नि होइन? इमेजमा जाउँ त यो इन्ट्रेस्टिङ छ। यो इमेजमा होइन, यो इमेजको बारेमा हामीले पहिला पनि चर्चा गरेका छौँ मेरो सोमा होइन। तर यो इन्ट्रेस्टिङ छ किनभने ब्याकग्राउन्डमा हामीले त्यसमा नजाउँ, यतापट्टि केपी शर्मा ओली पनि हुनुहुन्छ होइन, त्यो तस्बिरमा जाउँ। गो टु द राइट अफ द्याट होइन। इन्ट्रेस्टिङ तस्बिर छ यो। छेउमा सबै पूर्व प्रधानमन्त्रीहरू र अरू हुनुहुन्छ यसमा एक हिसाबले भन्नुपर्दाखेरि होइन। अलिकति ब्याक जाउँ त, शेरबहादुर देउवा पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री होइन। गो ब्याक हो त्यो दोस्रो फोटोमा जाउँ त। हो दिस वान 2007 होइन त? 6 नोभेम्बर 21। 20 इयर्स अबको लगभग 20 दिन पश्चात होइन त? होइन हामीले 20 वर्ष भयो भन्न मिल्छ। 19 वर्ष पुगेर 20 वर्ष लाग्यो। 20 वर्ष लागिसक्यो। नोभेम्बरमै लागिसक्यो। अहिले त हामी डिसेम्बरमा छौँ। सो एउटा बालक प्रब्ली त्यो भाइ जसले अघि नै त्यो मोबाइल फोन चलाउँदै थियो त्यो आर्मीको ट्रक तल। आई थिङ्क ही वाज बर्न आफ्टर 2006 मोस्ट प्रोबेबली। सो हामी त्यो देशमा छौँ जुन देशमा चाहिँ जसले चाहिँ सत्ताहरू हाँक्दै हुनुहुन्छ उहाँहरू एउटा होल जेनेरेसन हुर्किसक्यो, पुरै जेनेरेसन सक्यो। अब अहिले तपाईँको कस्तो छ भने अब सो बेसिकली what they preach, they preach, let's forget the past. I mean, how can you forget the past? You shouldn't forget the past. The past should remain. Past should guide us. You can forgive those of them who did wrongs as a human journey, and you can move on, but you can never forget your past. तपाईँले आफ्नो बुवालाई चाहिँ मार्ने मानिसलाई कसरी बिर्सनुहुन्छ, अथवा आफ्नो बुवाको मृत्यु भएको अथवा आफ्नो चाहिँ एकदमै नजिकको मानिसहरूको आफ्नै सामान्य चाहिँ सुरक्षा निकाय अथवा कसैले चाहिँ आफ्नै आँखा अगाडि चाहिँ बलात्कार गरेको दृश्य कसरी बिर्सनुहुन्छ? हाउ क्यान यु फर्गेट द्याट, त्यो अट्रोसिटीलाई? तर वाट वी आर बिल्डिङ अप इज इन द नेम अफ रेकन्सिलिएसन, मेलमिलाप गर्नुपर्छ भनेर बेसिकली यु आर promoting injustice. You are encouraging injustice. You are encouraging
इम्प्युनिटी भनेको दण्डहीनता. Here what happens is those who are powerful, they are above law. Law is meant to be for the poor, for those of them, the common people. That's not rule of law. Rule of law भनेको विधिको शासन अथवा जवाफदिता भनेको law applies to everybody equally. If you kill somebody, even if it's for a political motive, that has to be counted. That has to be dealt with in accordance with law. हामी कहाँ चाहिँ राजनीतिक लेप लगाइदियो. यो राजनीतिक परिवर्तनको लागि भएको हो. यो बलिदानी हो. उहाँ शहीद हुनुभयो, सक्यो. अब 10 लाख रुपियाँ खल्तीमा अगाडि बढ्यो. वाट इज दिस कल्चर वी आर बिल्डिङ? हो किन हामी अफेयर कुरा गर्दाखेरि अहिलेसम्म कोही पनि अकाउन्टेबल भएको छैन. अकाउन्टेबल कोही भएको छ भने ऊ जेल पुगिसकेपछि पनि उसलाई फेरि निकालिन्छ या पार्डन गरिन्छ या कुनै हिसाबले निकालिन्छ. त्यही भन्नुभयो नि त. तपाईँको राजनीतिको नाममा यति धेरै त्यो पोलिटिकल ग्लोरिफिकेसन हुन्छ कि तपाईँको राजनीतिको नाममा जे गरे पनि उन्मुक्ति पाइन्छ भन्ने जुन खालको हाम्रो भाष्य संस्कार चाहिँ हामीले बिल्ड गरेका छौँ. त्यो अक्रस अल पोलिटिकल पार्टी स्पेक्ट्रम ठगी, भ्रष्टाचार, घुसखोरी, हत्या, बलात्कार जस्ता कुराहरू चाहिँ इफ यु हेभ डन इट फर अ पोलिटिकल रिजन इट्स एक्सक्युजेबल इनफ भन्ने जुन खालको माइन्ड सेट छ, मेन्टालिटी छ. र मेबी आई थिङ्क द लार्जर पपुलेसन पनि मोरलेस अलिकति हो त एउटा परिवर्तनको लागि गरेको थियो, त्यो गरेको कारणले सम्भव भएको थियो भन्ने जुन खालको सेन्टिमेन्टबाट गाइड गरिरहेको छौँ. आई थिङ्क द्याट्स वे वी आर फिलिङ. नराम्रो कुरा राम्रै कजको लागि गरेको थियो, नराम्रो कुरा चाहिँ जहिले पनि नराम्रै हुन्छ. त्यो हामी किन एक्नोलेज गर्दैनौँ? द्याट्स वे वी फेल एज अ सिटिजनरी, एज अ पोलिटिभ कलेक्टिभ अफ दिस कन्ट्री. हामीले तपाईँले अघि भन्नुभयो यो जवाबदेताको लागि प्लानिङ त भएको थियो नि भन्नुभयो. प्लानिङ भएको थियो त सिपिएमा चाहिँ 60 दिनभित्रमा अथवा 6 महिनाभित्रमा भन्दा बढीमा चाहिँ जिम्मेवार व्यक्तिहरूको तिनीहरूलाई पत्ता लगाउने अथवा बेपत्ता भएका मानिसहरूको तिनीहरू मरेका छन् कि बाँचेका छन् सबै खोजी गरेर परिवारलाई भनिदिने. र यदि गल्ती भएको छ भने राज्यले अगाडि बढ्नको लागि चाहिँ आम रूपमा माफी लिएर उहाँहरूलाई कसरी अगाडि चाहिँ मेन स्ट्रिममा ल्याउने सबै कुरा हिलिङको कुराहरूमा चाहिँ अगाडि बढ्नको लागि काम गर्छौँ भनेर त्यत्रो कमिटमेन्ट गरेको आज 20 वर्ष अगाडिसम्म केही पनि भएको छैन. 2टा आयोगहरू छ, 3 पल्ट आयोगहरू गठन भइसके. आफ्नो कार्यकर्ता भर्ती गर्ने, जागिर खुवाउने, ऐस आराम गर्ने, जनताको चाहिँ तपाईँको खरबौँ चाहिँ कर ट्याक्सको दुरुपयोग गर्ने यो चक्र दोहोरिराखेको छ. कुन आयोग हो यो? सत्यनिरूपण आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग अहिले तेस्रो पटक गठन भएको छ. यो आयोगको नाम के छ? सत्यनिरूपण तथा मेलमिलाप आयोग. ओके. अनि बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग. ओके. गएको साल यो गठन भएको छ. ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन छ यो एउटा हैन? हजुर. अनि अर्को चाहिँ बेपत्ता पारिएका व्यक्तिहरूको मैले चिन्ने धेरैजना डिसअपियरेन्स कमिसन को तस्बिर देखिरहेको छु मैले. केही व्यक्तिहरूको तस्बिर देखिरहेको छु मैले हैन? हामीले चिन्ने व्यक्तिहरू हुनुहुन्छ नि सबै हैन आयोगमा? होइन त भन्नु मिलेन फेरि हैन? यो तेस्रो पटक बनेको आयोग हो यो. तर अब समस्या जो पीडितहरू हुनुहुन्छ नि, हो पीडितहरूले यो आयोगलाई अस्वीकार गरिराख्नु भएको छ. 19 वर्ष भयो हैन त? 19 वर्ष भयो यो बेपत्ताको भयो. बेपत्ताको हजुर. होइन. This ayog is expected to uncover the truth. त्यसपछिबाट जुन हामीले अहिलेको जुडिसियली यो हाम्रो कार्की आयोगले गर्ने काम यो आयोगहरूले गरेर उहिले सकाएर तपाईँको 10 जना 15 जना 100 जना 20 जना अथवा कतिजना 500 जना कतिजना मानिसहरूलाई दोषी पाइयो बलात्कार गर्नमा, हत्या गर्नमा, अङ्गभङ्ग पार्नमा. त्यो राज्य पक्षको पनि त्यतिखेरको तत्कालीन गैर राज्य पक्ष माओवादी पक्ष पनि दुवैले गरेका अपराधहरूमा यिनीहरू चाहिँ हाम्रो अनुसन्धानको प्रमाणहरूबाट प्राप्त भएअनुसार चाहिँ कारबाहीको लागि भागीदार छन् भनेर सिफारिस गर्नुपर्ने कुरा. अहिले पनि यसमा चाहिँ हामी अल वी आर डुइङ इज पोलिटिकिङ बेसिकली.
सो हजुरले भनेअनुसार त मेरो बेसिक अन्डरस्ट्यान्डिङमा हामी भनौँ न 2025मा छौँ आज। 2045मा जब हामी दुईजना बस्छौँ त्यतिखेर चाहिँ यो जेनजीको जुन आयोग भनेको छ त्यो आयोगको कुरा चलेर हुन्छ होला। मोस्ट लाइकली अब यही सिनारियो हेर्ने हो भने त होइन र त्यो मान्छे नयाँ आउलान् अथवा वी वुड हेभ कम्प्लिटली फर्गटन दिस एन्ड अरू नै नयाँ योभन्दा पनि अर्को व्यापक खालको ठुलो हिंसा भएर अर्को कुनै आएको कुरा गरिरहेका हुन्छौँ। तर यसको चाहिँ कुनै माइनस्क्युल भइसकेको हुन्छ यो यसको अकाउन्टै केप्ने हुँदैन। इट वुड हेभ बिन समथिङ लाइक कोद पर्व एउटा सेन्टेन्स हिस्ट्रीमा कति रेफरेन्समा आउला तर फर्गटन केस। म सरी आइ एम पिकिङ यो ब्रेन यसमा होइन। सो पहिला भएको कुनै पनि आयोगले कसैलाई पनि आज फर्केर हेरौँ नि त त्यसमा होइन यो देशको इतिहासमा भनौँ न 45 वर्षदेखिको हेरौँ नि त ल होइन 90sदेखिकै हेरौँ नि त फेरि होइन कुनै पनि आयोगले कसैलाई पनि यो दोषी भयो भनेर ठहर गरे अहिलेसम्म छैन। Not a single individual has been held to account. Impossible for me to believe this. Sorry, don't mind. No, I mean, you know the विश्वासै गर्न सक्ने कुरा हैन नि त्यो त। जस्तो जति पनि आयोगहरू बनेको छ नि यो इन्क्वायरी कमिसनहरू they submit the report to the government. The government hasn't even made the public, you and me, we don't know what those commissions recommended, what they found out. कुनै पनि कमिसनको त्यो रिकमेन्डेसन पब्लिक गर भनेर पब्लिक इन्फर्मेसन तपाईँको पब्लिक इन्ट्रेस्ट लिटिगेसन लिएर सुप्रिम कोर्टमा हामीले मुद्दा हालिसकेपछि सुप्रिम कोर्टले यो पब्लिक गर भन्दाखेरि पनि गरेको छैन। अब रिपोर्ट त पब्लिक गर्दैन, फर्गेट अबाउट लेट अलोन prosecution and implementation of those recommendations. ओके वान बाई वान जाउँ है त त्यसमा होइन डिसेम्बरकोमा पनि जाउँला म यो खर्र भनिहाल्छु होइन। भदौ 23 र 24का घटनाको अनुसन्धान अभियोजन मलाई यो भन्दा पनि मैले हजुरले भर्खर चाहिँ भन्नुभयो हाई साउन्डिङ भयो कि यो मलाई अब होइन किनभने अहिलेसम्म पनि भएको छैन भने होइन। ओके संस्थागत सुधारको कुरा यसमा आएको छ होइन यो पोइन्ट नम्बर 2 रहेछ होइन। म 10 वटा पोइन्ट चाहिँ म खर्र भन्न चाहन्छु। राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य। भेरी ब्युटिफुल, आई लाइक इट। सुन्दा त एकदम गजब छ नि त होइन। नेपालको संविधानमा गर्नुपर्ने सुधार भनेर चाहिँ मजाले पोइन्ट्सहरू आएको छ यसमा होइन विच आइ एम स्योर यु आर भेरी वेल अवेर अफ होइन। यसमा क ख ग 1 2 3 भनेर मजाले नै यसमा चाहिँ डिटेलमा छ होइन। मैले पढाएको थिएँ, इट्स गोना बी टु लङ फर मी टु एक्सप्लेन इट अहिले होइन। तर यसमा भनेका कुराहरू यो शब्दमा मात्र नरहोस् भन्ने कुरा त हो नि होइन। पारदर्शिता भनेर 7 नम्बर पोइन्टमा छ। 8 नम्बरमा अभिव्यक्ति स्वतन्त्रता तथा र डिजिटल स्वतन्त्रता भनेर छ होइन। जेनजी परिषदको गठन जुन भइसकेको छ कि छैन, जेनजी परिषदको गठन छैन, अब गर्ने भन्ने कुरा आएको छ होइन। तर कुरा यसको चलेकै छ, यसको यो परिषद बनाउने भनेर कुरा चलेकै छ। We can take that as a positive नोटमा होइन। सम्झौता लागू हुने मिति र सम्झौताको कार्यान्वयन भनेर चाहिँ कुरा आएको छ होइन। भनेपछि आज हामीले फर्केर हेर्दाखेरि अब यो 10 वटा पोइन्ट्समा हाम्रो रिपोर्टमा पनि त यही कुराहरू पनि त हाम्रो रिपोर्ट त त्यो एक दिन मात्र नभनौँ नि त, त्यो समग्र रूपमा एस्केलेसन अफ फोर्स, इम्प्याक्टफुल वेपन्स युज, अनलफुल लाइभ एम्युनिसन जुन चलाएको छ र अस्पतालहरूमा चाहिँ जसरी चाहिँ त्यो दिन पनि टियर ग्यास चलाइएदेखि लिएर धेरै थोक छ होइन। अब सिन्स हामी यस्तो एकदम पिभिटल टाइममा हामी कुराकानी गर्दैछौँ होइन, रिपोर्ट त छैन छ। यो 10 वटा पोइन्ट जुन छ नि हजुरले पनि हेर्नुभयो होइन, 10 वटा यसको के हुन्छ होला हजुरलाई के लाग्छ? अब अहिलेको जुन हाम्रो गभर्मेन्ट छ यो चाहिँ सिभिलियन गभर्मेन्ट हो। अब कन्स्टिट्युसनल क्वेसन्सहरू चाहिँ छ। अब अलिकति ट्रेडिसनल पोलिटिकल फोर्सेसहरूले डिसोन गर्न खोजिरहेको छ, पार्लियामेन्ट रिइस्ट्याब्लिसमेन्टको कुराहरू पनि चलिरहेको छ। तर मेरो विचारमा जुन रिभोल्टको जगमा यो सरकारी स्थापना भएर जुन च्यालेन्जेसहरूको बिचमा चाहिँ उहाँहरूले पर्फर्म गर्न खोज्दै हुनुहुन्छ, अब बेनिफिट अफ डाउट चाहिँ दिनुपर्ने हुन्छ।
अब सँगसँगै उहाँहरूले अब 3 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा छ। अब कति उहाँहरूले गर्न सक्नुहुन्छ, यो एउटा ड्यामेज कन्ट्रोल स्ट्राटेजीको रूपमा उहाँले अगाडि ल्याउनु भएको वेपन पनि हुनसक्छ। र सही चुनाव गरिदिने, त्यसपछिबाट आफू यो बोझबाट पन्सिने एउटा सबभन्दा उहाँहरूलाई सजिलै सहजै चुनाव गरेर चाहिँ उम्क्यौँ भन्ने पनि एउटा त्यो प्रेसर चाहिँ छ होला। तर चुनाव मात्रै सोल्युसन चाहिँ होइन। केही स्टेप्सहरू चाहिँ यही गभर्मेन्टले इन्स्टिट्युसनलाइज गरेर अगाडि बढ्यो भने भोलि बढ्ने इलेक्सन पछिको नयाँ गभर्मेन्ट अब तपाईँको यो सेन्टिमेन्टलाई क्यारी गर्ने गभर्मेन्ट आयो भने उसले पिकअप गर्ला। अब ट्रेडिसनल फोर्सेसहरू जसले यो जेन्जी रिभोल्ट र होल सेन्टिमेन्टलाई अलिकति तपाईँको डिनाइ गरिराख्नु भएको छ, फरक तरिकाबाट लिइराख्नु भएको छ। यो चाहिँ होल प्लटिङ भयो, हाम्रो विदेशीले गरेको जियो पोलिटिकल प्लटिङ अथवा इन्टरनली नै यो चाहिँ इन्टरनल विरुद्ध षड्यन्त्र भयो भन्ने खालको जुन न्यारेटिभ छ, त्यो न्यारेटिभबाट गाइडेड भएका फोर्सेसहरू आयो भने त आई थिङ्क वी विल कम ब्याक टु स्क्वायर वान। फेरि त्यही नै हो। सो यसमा वाट नेक्स्ट भन्ने कुरा छ होइन। इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन्स भनेर जुन कुरा आएको छ नि होइन, इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन त भइ नै रहेछ नि। के को आजको दिनमा फर्केर हेर्दाखेरि त्यो दिन जे घटना भयो। अलराइट, लेट्स गो ब्याक टु द रिपोर्ट है त। रिपोर्टले के भन्छ र? हाम्रो रिपोर्टले चाहिँ सो बेसिकली भाद्र 23 गते त्यो घटना घट्यो र 19 जना साँझ 5-6 बजीसम्म चाहिँ 19 जना युवाहरूको चाहिँ सुरक्षा निकायको बल प्रयोगबाट मृत्यु भयो। 300 भन्दा बढी घाइते हुनुभयो। हामीले साँझमै एउटा स्टेटमेन्ट गरेर यो चाहिँ गैरकानुनी, अनावश्यक, अनुचित बल प्रयोग भयो, यसमा चाहिँ जिम्मेवार सबैलाई जवाफदेही बनाउनुपर्छ भन्ने कल गरेका छौँ। त्यसपछि जसरी घटना अनफोल्ड भयो भाद्र 24 गते, त्यो यसको रियाक्सन्सहरू पनि कतिपय तपाईँको मब भायोलेन्स पनि त्यहाँ भएको देखिन्छ। हामीले चाहिँ प्राइमरीली त्यो 2 दिनको घटनाहरूको फेलिङ चाहिँ स्टेट फेलिङ हो। डे 1 मा चाहिँ राज्यले आफैले कमिट गरेको छ भायोलेसन, किनभने इट कमिटेड आफैले बन्दुक चलाएर। डे 2 मा पनि तपाईँको 17 जना हो कि कतिजना चाहिँ प्रहरीकै गोली लागेर मान्छेहरू मरिएको छ, प्रदर्शनकारीहरू। डे 2 मा त्यसपछि 10 जना कैदीहरू, भाग्दै गरेका कैदीहरूको मृत्यु भएको छ। 3 जना प्रहरीको मब भायोलेन्सबाट मृत्यु भएको छ, which is also bad. We condemn that. Unacceptable. त्यो पिसफुल प्रोटेस्टको नेचरमा त्यो पर्न आउने कुरा भएन। त्यसपछि यो आर्सन भ्यान्डलिजम गर्ने क्रममा विभिन्न यो तपाईँको बिल्डिङहरूमा चाहिँ तपाईँको 20 जना हो कि कतिजना चाहिँ उहाँहरू जलेर मरेको पनि कुराहरू छ। टोटल 76 डेथ्सहरू चाहिँ 2 दिनमा भएको विषयवस्तु छ। हाम्रो प्राइमरी फोकस चाहिँ डे 1 मा सेप्टेम्बर 8 मा फर्स्टबाट जाउँ है त होइन। मैले यहाँ लेखेर पनि राखेको छु होइन, एस्कुलेसन अफ फोर्स र अनलफुल युज अफ लिथल फोर्स भनेर कुरा जुन छ नि होइन, हाम्रो रिपोर्टले बताउँछ कि होइन हाम्रो देशमा यो पहिलोचोटि भएको त होइन, यो होइन। सो हाम्रो रिपोर्टले यो उनीहरूको प्रोटोकलै थियो कि कतै न कतैबाट घुसपेटै हो कि यो होइन, कि त्यो स्टेप्सहरूमा चाहिँ जुन स्टेप्सहरू फलो गर्नुपर्ने थियो त्यो स्टेप्सहरू रेगुलर रूपमा फलो गरे हो कि यसमा कतै न कतैबाट चाहिँ कसै न कसैले चाहिँ हस्तक्षेप गराएछ कि यो हुनको लागि? हामी हस्तक्षेप कसैले गरेको थियो भनेर भन्ने अवस्थामा छैनौँ। ओके, द प्रोटेस्ट वाज लार्जली पिसफुल फ्रम द भेरी बिगिनिङ। जतिखेर तपाईँको मेरो विचारमा 11:30 त्यस्तै समयमा एभरेस्ट होटल नजिक पुग्छ, उहाँहरूले एउटा ब्यारिकेड इन्काउन्टर गर्नुहुन्छ, प्रहरीको ब्यारिकेड। र धेरै प्रोटेस्टर्सहरू चाहिँ अब हामी बसौँ, शान्तिपूर्ण नारा जुलुस गरौँ भन्ने पनि हुनुहुन्छ। केही एलिमेन्टहरूले होइन अगाडि बढौँ, नजिकसम्म पुगौँ, संसद भवन नजिकसम्मै पुगौँ भन्ने पनि हुन्छ। सामान्य धकेलाधकेलहरू भइराखेको हुन्छ, केहीले पानीको बोतल फालिराखेको हुन्छ। Up till that moment, we consider that as a peaceful. यो मोमेन्ट भन्नुभयो हजुरले होइन त? आजसम्म त्यत्रो धेरै प्रोटेस्ट भए,
यो ब्यारिकेड तोडेको मलाई फोटो जर्नलिस्ट भिडियो जर्नलिस्ट साथीहरूले भन्नुभयो एकजना साथी त घाइते नै हुनुभएको थियो जोसँग मैले कुराकानी गरेँ होइन उहाँको यता बुलेटै गएको छ होइन यो तोडेर अगाडि बढेको उहाँहरूले देख्नु भएको थिएन भन्नु उहाँहरूले भन्नुभएको छ भाइ बहिनीहरू बालबालिकाहरूले कसरी तोडे भन्ने एउटा ठुलो प्रश्न चिन्ह पनि छ त्यो तोडिए पनि त्यो तोडिनु आफैमा गैर कानुनी कुरा थिएन हाम्रो इन्भेस्टिगेसन हाम्रो कन्क्लुजन के हो भने इभन इफ द ब्यारिकेड वाज ब्रोकन अर डिसमेन्टल्ड त्यो मोमेन्टसम्म पनि द डेमोन्स्ट्रेसन वाज लार्जली पिसफुल र अब उहाँहरूले चाहिँ हामीले निषेधित तोकेका थियौँ त्योभन्दा अगाडि बढ्नु चाहिँ कानुन तोड्नु हो कानुन तोडी त्यही भएर हामीले चाहिँ सिधै पानीको फोहरा प्रयोग गर्न थाल्यौँ भन्ने खालको कुरा छ इन्टरनेसनल ह्युमन राइट्स लले त्यसो भन्दैन ओके इन्टरनेसनल ह्युमन राइट्स लले के भन्छ भने डेमोन्स्ट्रेटर्सहरूलाई पिसफुल डेमोन्स्ट्रेटर्सहरूलाई उहाँहरूले आफ्नो आवाज जसलाई सुन्नु नखोजेको हो र जसले सुन्नुपर्ने हो तिनले सुन्ने ठाउँमा र तिनले देख्ने ठाउँसम्म पुगेर शान्तिपूर्ण रूपमा अभिव्यक्त गर्न दिनुपर्छ अप टिल द्याट पोइन्ट वेयर दे क्यान बी हर्ड एन्ड दे क्यान बी सिन अब एभरेस्ट होटलभन्दा अलिकति अगाडि तपाईँको त्यो चोकसम्म मानिसको चोकसम्म उहाँलाई पिसफुल्ली जान दिएर त्यहाँ रेस्ट्रेन फर्दर तपाईँको सेक्युरिटी फोर्सेसहरू इन क्याम्प गरेर त्यहाँ कर्डन अफ गरेर राखेर गरेको भए सायद यो सिचुएसन अभोइड गर्न सकिन्थ्यो होला तर वाट ह्यापन त्यहीँ तपाईँको सिधै पानीको फोहरा प्रयोग गरियो पानीको फोहरा पनि तपाईँको इन्टरनेसनल ह्युमन राइट्स लले गाइड गरेको कन्डिसन्सहरू भन्दा विपरीत हुने गरी गरियो अब त्यहाँ मोस्टली बालबालिकाहरू थिए केटाकेटीहरू हुनुहुन्थ्यो र त्यसको जेट त्यसको इम्प्याक्ट कति हुन्छ भन्ने खालको कुरालाई ख्याल गरेर प्रयोग गर्नुपर्छ कति फोर्समा फालिन्छ हाम्रो फाइन्डिङमा चाहिँ रेलिङमा अड्किरहेका भागिरहेकाहरूलाई ताकेर हानिएको छ द्याट्स ह्युमन राइट्स भायोलेसन त्यो चाहिँ अब्युज अफ वाटर क्यानन हो र अनि यसरी चाहिँ बल वृद्धि भएको छ त्यो ऱ्यापिड इन्क्रिज भएको छ कि त्यो फोर्सको प्रयोगको त्यस कारण हामीले लेस लेथल वेपन कम घातक बलको दुरुपयोग भएको छ भनेर भनेको छौँ तुरुन्तै तपाईँको कुनै वार्निङ अब सामान्य वार्निङ थियो होला धेरै प्रदर्शनीहरूले सुन्नु पनि भएन पहिलोपटक जानुभएको थियो उहाँहरूलाई यस्तो थाहा पनि थिएन होला सायद त्यो तपाईँको रेगुलर राजनीतिक विरोध प्रदर्शन जस्तो पनि थिएन त्यो र सिधै पानीको फोहरा त्यसपछिबाट एकैछिनमै तपाईँको टियर ग्यास र अनि त्यसपछि 5-10 मिनटमै तपाईँको अनि रबरको बुलेटहरू सुरु भइहाल्छ जुन तरिकाले इन्टेन्स ग्रेजुअल त्यो इन्क्रिमेन्ट भएको छ त्यो युज अफ फोर्स यो चाहिँ अगेन्स्ट इन्टरनेसनल ह्युमन राइट्स स्ट्यान्डर्ड र कन्डिसन्स सो दिस अमाउन्टेड टु ह्युमन राइट्स भायोलेसन भन्ने खालको कुरा हो त्यसपछि इमिडिएटली एकजना केही तपाईँको प्रदर्शनकारीहरू चाहिँ त्यो अगाडि बढिसकेपछि लगभग 1:15 बजे चाहिँ सेक्युरिटी इन्स्टलमेन्टको एउटा सानो बिल्डिङको छतमा उहाँहरू चढेको अवस्था छ र केहीले ढुङ्गा हानिराखेको देखिन्छ त्यसपछिबाट इनसाइड द पार्लियामेन्ट बिल्डिङबाट सिधै तपाईँको सर्टगन ताकेर टाउको छातीहरूमा अनि एक खालको ऱ्यान्डम इन्डिस्क्रिमिनेट फायरिङहरू चाहिँ ओपन गरिएको छ सुरुमा रबर कोटेड बुलेट अनि त्यसपछि लाइभ एम्युनेसन धातुकै गोलीहरू पनि प्रयोग गरिएको हामीले पाएका छौँ र 1 बजे 1:30 बजेसम्ममा अवस्था चाहिँ आउट अफ कन्ट्रोल भएको देखिन्छ र यो जुन खालको रेस्पोन्स थियो त्यो रेस्पोन्स चाहिँ डिस्प्रोपोर्सनेट र अनलफुल रेस्पोन्स हो इन्टरनेसनल ह्युमन राइट्स लले गाइड भनेअनुसार र त्यसले अवस्था भड्कायो त्यसमा उहाँहरूले कसन अपनाउनु भएको भए इनफ प्रिपरेसन गरेर चाहिँ त्यो भिडको नेचरलाई एसेस गरेर कन्ट्रोल गर्न सक्नुभएको भए द्याट वुड ह्याभ बिन वेल अभोइडेड द्याट सिचुएसन त्यसकारण चाहिँ यो नेपाल प्रहरीको यो भिड नियन्त्रण गर्ने जुन अभ्यास छ यो अभ्यासमा पनि एउटा सिस्टेमिक फेलर छ उहाँहरूको पुरानो अभ्यास नै यस्तै छ तपाईँको या त उहाँहरूमा इनफ अवेरनेस छैन इनफ ट्रेनिङ छैन अथवा इनफ कोअर्डिनेसन छैन हामीले चाहिँ एकजना उच्च पदस्थ सुरक्षा अधिकारीसँग कुरा गर्दाखेरि उहाँहरूले यसलाई स्वीकार्नु भएको छ on record which is repeated in our report उहाँले चाहिँ पुलिसको फेलिङलाई स्वीकार्नु भएको छ विभिन्न तरिकाबाट उहाँले के भन्नुभएको छ भने द पुलिस on that day in particular हामीले
शब्द उहाँले प्रयोग गर्नुभएको छ, यो पोलिटिकल इन्टेलिजेन्स चाहिँ हामीले ल्याक गरेकै हो त्यो दिन भन्नुभएको छ, राजनीतिक गुप्तचरी। त्यसपछिबाट प्रिपरेसन पनि हाम्रो कमजोरी नै थियो जस्तो पनि लाग्यो, त्यो देखिन्छ। किनभने उहाँ आफूले चाहिँ मेरो पुरानो ठुल्ठुलो डेमोन्स्ट्रेसनलाई ह्यान्डल गरेको मेरो आफ्नो अनुभवले पनि म आफू त डिप्लोय भएको थिइनँ, म अर्कै विभागमा थिएँ, तर जसरी त्यो सबै कुरा म्यानेज भइरहेको थियो म आफै पनि खुसी थिइनँ भनेर उहाँले अन रेकर्ड भन्नुभएको छ। 7.3 नम्बरको प्रहरी कमजोरीको स्वीकारी रोत्य भनेर होइन, मैले नेपाली अलिकति बोलेँ जस्तो लाग्यो मलाई, तर उहाँले यो भन्नु नै भएको छ होइन रिपोर्टमा होइन। उहाँले चाहिँ आत्तिएर अलिक तल जानु हो भने सायद आत्तिएर उहाँहरूले निषेधित क्षेत्र तोडियो। अब संसद भवन चाहिँ तपाईँको आवश्यक वस्तु अलिकति भाइटल इन्स्टलेसन भयो। सुरुमा अब आफै चाहिँ अब कसरी जोगाउने भनेर आत्तिएर जे भेट्यो त्यसैले प्रहार गरेको हुनसक्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। एउटा लोकतन्त्र एउटा गणतन्त्रको मन्दिरै भन्छन् नि त पार्लियामेन्टलाई होइन त। हामीले पार्लियामेन्टलाई बचाउनलाई नो प्रब्लम, बचाउनलाई जुनै किसिमको पनि शक्ति प्रयोग गर्ने भन्ने म्यान्डेट हुँदो रहेछ कि? मैले हजुरलाई प्रश्न सोधेँ होइन, फ्रम अल यो अन्डरस्ट्यान्डिङ होइन कि होइन है, हामीले पनि चाहिँ हेर्नुपर्छ को आउँदैछ भनेर। त्यहाँ टेररिस्ट आउँदैछ कि साना बालबालिकाहरू आउँदैछन् स्कुल ड्रेसमा, त्यो छुट्याउनु पर्ने प्रश्न चिन्ह त थियो नि त, थिएन र? बिल्कुल। हामीले देखेका छौँ श्रीलङ्कामा, लुक एट व्हाट ह्यापन्ड इन श्रीलङ्का। People entered inside the presidential building. They didn't burn it. Did they burn it? Presidential parliament में उहाँहरू जानुभयो, स्विमिङ खेल्नुभयो, प्रेसिडेन्टको कुर्सीमा बस्नुभयो। I mean, it all depends on how you treat the तपाईँको demonstration के। When it was largely peaceful, it would be largely peaceful. उहाँहरूलाई जान दिएको भए I'm 100% sure they wouldn't burn it. भ्यान्डलिजम हुन्थ्यो, सामान्य भ्यान्डलिजम हुन्थ्यो होला। तर इफ यु टेक रिजोर्ट टु रिप्रेसन एन्ड सप्रेसन, द्याट्स वाट यु गोइङ टु फेस। एन्ड टु किल, आई थिङ्क यु आर मिसिङ द्याट वर्ड। यस, सप्रेसन। अनि त्यसपछि तपाईँ किलिङ्स मास मर्डरमा लाग्नुहुन्छ, भाइलेन्सले काउन्टर भाइलेन्स ल्याइहाल्छ। पहिला त भाइलेन्स स्टेटले गर्यो नि, भाइलेन्सले काउन्टर भाइलेन्स ल्याउँछ। यो हाम्रो देशमा मात्र होइन, यो संसारैभरि देखेको कुरा यही नै हो। स्टेटले भाइलेन्स गर्ने बित्तिकै देयर इज गोना बी अ बिगर काउन्टर भाइलेन्स। हामीले त त्यो जसरी उहाँहरूले त्यो ब्यारिकेड तोडिने बित्तिकै बल प्रयोग गर्नुभएको छ, कम घातक बल प्रयोग गर्नुभएको छ र त्यसलाई अलिकति रेकलेसली युज गर्नुभएको छ, त्यही गल्ती भयो। त्यसपछि पार्लियामेन्टमा पुगिसकेपछि अब उहाँहरूले आत्तिएर अथवा भाइटल इन्स्टलेसन जोगाउनको लागि एउटा नेपालमा अब फेरि हेर्नुहोस्, हाम्रो नेपालको ऐन कानुनहरू, संविधान चाहिँ तपाईँको नयाँ आएको आइछ, जस्तो 46 साल, त्यसपछि अन्तरिम संविधान आयो 63 सालमा, 72 सालमा अर्को ग्रान्ड संविधान आयो, धेरै कुराहरू छ, इम्प्लिमेन्टेसन फरक कुरा रह्यो, त्यसको आइडिएसन छ। तर ऐनहरू के तपाईँ हेर्नुहोस् न, एउटा ऐन छ, तपाईँ इन्ट्रेस्टिङ, मलाई थाहा छ हजुर कहाँ जाँदै। आवश्यक वस्तु संरक्षण ऐन 2012 सालको के, अहिले 2082 साल भयो, 70 वर्ष पुरानो भनेको मेरो बुवाहरू जन्मिनु भएको बेलाको ऐन छ। त्यो ऐनमा टेकेर उहाँहरूले बल प्रयोग गर्नुभएको छ कि अस्ति। आवश्यक वस्तु संरक्षण ऐन, इसेन्सियल कमोडिटिज प्रोटेक्सन एक्ट, त्यसमा चाहिँ हवलदार र यदि सेना छ भने सेनाको पतिलाई चाहिँ अब यो पार्लियामेन्ट, तपाईँको बिजुली, टेलिकम, यस्तो खालको बाटो, क्यानलहरूमाथि अब उपद्रव भयो, त्यसलाई जोगाउनु पर्ने भयो भने सिधै गोली हान्नु पाइन्छ कि। कति नम्बरको धारा यो एकपल्ट डबल चेक गरेर त म मेरो टिमलाई रिक्वेस्ट गर्छु, हजुरलाई याद छ? यो इसेन्सियल कमोडिटिज प्रोटेक्सन एक्ट अथवा इसेन्सियल कमोडिटिज आवश्यक वस्तु संरक्षण ऐन अङ्ग्रेजीमा गर्छ उनीहरूले, इसेन्सियल कमोडिटिज प्रोटेक्सन एक्ट भनेर हेरेर त कति नम्बरमा रहेछ मलाई ठ्याक्कै बताउ त। यो अङ्ग्रेजीमा चाहिँ नहोला त्यो डकुमेन्ट, त्यो ल कमिसनको वेबसाइटमा, तर संविधानमा छ नि त? संविधानमा छैन नि, ऐन हो नि होइन। हेरेर त डबल चेक गरेर हेरेर त कतापट्टि छैन, किनभने
यो पहिलोचोटि मैले सुनेको कुरा होइन हजुरले जे भन्दै हुनुहुन्छ होइन 70 वर्ष के अरे 50 वर्ष पुरानो कुरा अहिलेसम्म पनि हामी गरिरहेछौँ होइन अस्ति एकजनाले भन्दै हुन्थ्यो मलाई रुख काट्ने कुरा थियो होइन अब बाटो बनाउने कि अब बाटो नबनाउने भन्ने पनि कुरा थियो होइन यो त एउटा सानो इक्जाम्पल भयो यसलाई म सानो लिन्छु मान्छेको ज्यान भने त्यो अल्टिमेट हो नि त अल्टिमेट हो होइन त्योभन्दा ठुलो त केही पनि छैन नि त होइन कुनै पनि वस्तु कुनै पनि ठाउँ कुनै पनि के अरे फर्निचरदेखि लिएर बिल्डिङ त होइन नि त होइन र राइट टु लाइफ इज इनभायोलेबल यु क्यान टेक इट बाँच्ने अधिकार तपाईँले छिन्ने खोज्नै सक्नुहुन्न हाम्रो अहिलेको मौजुदा तपाईँको यो स्थानीय प्रशासन ऐन 2028 छ यो पनि पुरानो होइन हो पञ्चायतकालीन ऐन हो यसले पनि तपाईँको सभा जुलुस भिड नियन्त्रणको केही मापदण्ड प्यारामिटर एकदमै तपाईँको इन्टरनेसनल फ्रेमवर्क अनुसार छैन यसमा पनि व्यापक सुधार गर्नुपर्छ भन्ने हाम्रो रेकमेन्डेसन छ हाम्रो रिपोर्टमा इभन त्यसले के भन्छ भने यदि तपाईँले गोली हान्नु पऱ्यो भने घोडामुनि हान्नुपर्छ है भनेर भन्छ कि त्यो समयमा पनि र त्यही अनुसार उहाँहरूले यो बल प्रयोग गरिराख्नु भएको छ तर तपाईँ इफ यु लुक इन्टु द इन्जुरिज हामीले चाहिँ डक्टरहरूसँग चिकित्सकहरूसँग कुरा गर्दाखेरि मोस्ट अफ द इन्जुरिज वर अन द एब्डोमेन अन चेस्ट अन हेड अन नेक कन्सर्ट्स सो लोकल लको पनि त इभन इफ इट्स इम्पर्फेक्ट अथवा सब स्ट्यान्डर्ड यही लको पनि उल्लङ्घन चाहिँ भएको देखिन्छ अब आउट अफ प्यानिक मैले यसो गरेँ भनेर दे डोन्ट फाइन्ड एक्सक्युज यसको त जवाब त्यही हुनु एउटा हुन्छ होला आउट अफ प्यानिक दुईटा हुन्छ होला आउट अफ प्यानिक कतिवटा गोली चलाएछन् त्यो दिन हाम्रो रिपोर्टमा छ नेपालभरि चाहिँ लगभग 6-7 हजार गोली चलेको भन्ने कुरा छ काठमाडौँमा बानेश्वरमा कति गोली चल्यो होला त्यो चाहिँ ठ्याक्कै मैले नो प्रब्लम रिपोर्ट हेरेर चाहिँ रिपोर्टमा कति गोली चलाएछन् भनेर किनभने गोली अब यो हजुरले आज भन्दै हुनुहुन्छ मलाई होइन मैले त्यो भइसकेको घटना भइसकेको 3 दिन 4 दिन पश्चात चाहिँ 4 दिन पश्चात जस्तो लाग्छ मलाई म केही फोटो जर्नलिस्ट र भिडियो जर्नलिस्ट साथीहरूसँग यही टेबलमा बसेको थिएँ 3 जनासँग बसेको थिएँ मैले उहाँहरू फ्रन्ट लाइनमा हुनुहुन्थ्यो गोलीसँगै हुनुहुन्थ्यो उहाँहरू भाइ बहिनीहरू त हुनुहुन्थ्यो नै गोली पनि थियो त्यहाँ उहाँहरूकै छेउबाट गएको छ एउटा फोटो जर्नलिस्टलाई अर्को फोटो जर्नलिस्टले बोकेर अस्पताल लगेको तस्बिर एकदमै संसारैभरि त्यो तस्बिरै घुमाएको छ होइन जब सुरु भयो गोली चल्न एउटा फोटो जर्नलिस्टले मलाई भन्नुभएको छ सञ्जय मलाई अन्त कतिखेर भयो मलाई अनुमानै मैले लाउन सकिनँ किनभने त्यो गुन्जै थियो भनेर उहाँले भन्नुभएको छ कि हामीले पनि कुरा गरेको उहाँसँग त्यो रोकिएको थिएन भनेर एक्ज्याक्टली होइन मैले उहाँ दुवैजनासँग कुरा गरेको छु होइन भनेपछि कहिले पनि रोकिएको मलाई याद छैन अस्पतालसम्म सिभिल अस्पतालसम्म मलाई रोकिएको याद छैन भनेर उहाँले भन्नुभएको छ होइन भनेपछि त्यो त नन स्टप थियो हामीले कुरा गरेको तपाईँको प्रत्यक्षदर्शीहरूले पनि इट फेल्ट लाइक वार जोन भन्नुभएको छ जस ऱ्यान्डम इन्डिस्क्रिमिनेट फायरिङ भएको थियो र कहाँबाट आइराखेको थियो भन्ने उहाँहरूले भ्यू पाइराख्नु भएको थिएन सो त्यो वाज अ खेस अनि त्यो वाज कन्फ्युजन त्यो बेलामा तपाईँको कर्फ्यू लागू भइसकेको थियो उहाँहरूलाई कर्फ्यू लागू भयो भन्ने पनि थाहा छैन किनभने त्यो कम्युनिकेसन भएको छैन उहाँहरूलाई त्यहाँ चाहिँ तपाईँको टेन्स अफ थाउजन्ड्स अफ यङ्स्टर्सहरू हुनुहुन्छ त्यसमा आधी भाग्नुभयो भने 5000 त त्यहीँ हुनुहुन्थ्यो होला सोसल मिडिया ब्यान छ अरू कम्युनिकेसन केही भएको छैन कर्फ्यू 12:30 बजी लागिसकेको छ जिल्ला प्रशासन कार्यालयबाट आदेश भइसकेको छ प्रहरीले बल प्रयोग गरेको छ हताहती भइराखेको अवस्था छ र हामीले कुरा गरेको प्रत्यक्षदर्शीहरू त्यसमा चाहिँ घाइतेदेखि लिएर अरू उहाँहरू जर्नलिस्टहरू जो रेकर्डिङ गर्दै हुनुहुन्थ्यो उहाँहरूले भनेअनुसार चाहिँ प्रहरीले नियन्त्रण गुमाइसकेपछि चाहिँ इट फेल्ट लाइक अ वार जोन बेसिकल्ली भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो आज फर्केर हेर्दाखेरि होइन अफकोर्स रिपोर्ट त्यो अघिनको कतिवटा एक्ज्याक्ट कतिवटा गोली थियो रिपोर्टको हेरेर मलाई भन्नु होला होइन म काठमाडौँको मात्र भन्नु है मलाई पहिला होइन अनि त्यसपछि देशैभरिको चाहिँ एक्ज्याक्ट नम्बर भन्नु होइन त्यो चेन अफ कमान्ड चाहिँ के हुँदो रहेछ हाम्रो रिपोर्टले चेन अफ कमान्डमा चाहिँ के बताउँछ होइन तलबाट जाउँ न होइन एउटा जसको हातमा टियर ग्यासको बन्दुक छ जसको हातमा रबर बुलेट हान्ने बन्दुक छ र जसको हातमा चाहिँ त्यो गोली नै
होइन हान्ने बन्दुक छ त्यो व्यक्तिदेखि लिएर राइट एट द टपसम्म चाहिँ चेन अफ कमान्ड चाहिँ के हुँदो रहेछ रिपोर्टले के बताउँछ यसमा चाहिँ अब हामीले यो क्राउड कन्ट्रोलमा जहिले पनि प्रहरीहरूको चाहिँ एउटा त्यो परिचालन निर्देशिका अथवा उहाँहरूको एउटा अपरेटिङ फ्रेमवर्क हुन्छ जसलाई रुल्स अफ इन्गेजमेन्ट भन्छ रुल्स अफ एङ्गेजमेन्ट त्यसमा सिनियर अफिसरले कमान्डरले उहाँहरूको कमान्डरले अब उहाँले पनि अझ माथिको कमान्डरहरूको कुरा समेतलाई गर्दै आदेश दिइराख्नु भएको हुन्छ नर्मल्ली अब हाम्रो नेपालको केसमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट अर्डर आउँछ यो स्थानीय प्रशासन ऐन अन्तर्गत सिडिओबाट अर्डर आउँछ गोली चल्ने आदेश चाहिँ उहाँबाट नभइकन सम्भव छैन तर सिडिओ फेरि गृह मन्त्रालयको मातहतमा रहन्छ होम मिनिस्ट्रीको मातहतमा रहन्छ सो विच मिन्स होम मिनिस्ट्री इज इन्भल्भ अब त्यो कुरा गर्दैपछि होम मिनिस्ट्री इज अन्डर द प्राइम मिनिस्टर सो चेन अफ कमान्ड चाहिँ त्यसरी हुन्छ र रुल्स अफ इन्गेजमेन्टको प्रोसिजर हामीले कुरा गर्दाखेरि हामीले जो उच्च पदस्थ प्रहरीको अधिकृतसँग कुरा गऱ्यौँ हामीले उहाँहरूलाई चाहिँ मिनिमम फोर्स युज गर्नु सकेसम्म रेस्ट्रेन गर्नु नै भन्ने चाहिँ हाम्रो नर्मल हुन्छ यो बिहानै त्यही थियो होला नर्मल्ली हाम्रो यही नै हुन्छ तर सिचुएसन चाहिँ बियोन्ड एक्सपेक्टेसन भइदियो आउट अफ प्यानिक चाहिँ उहाँहरूले गर्नुभएको हुनसक्छ अब हामी पनि इन्टरनल इन्भेस्टिगेसनमा छौँ केही डिसिप्लिनिङहरू हामी यो हाम्रो फाइन्डिङबाट चाहिँ गर्छौँ भन्ने खालको कुरा उहाँले गर्नु 13,000 एक्ज्याक्टली 13,100 भन्दा धेरै गोली नेपालपट्टि हजुर त्यसमा चाहिँ रबर बुलेट र तपाईँको मेटल बुलेट सबै गरेर त्यो उहाँहरू आफैले चाहिँ स्वीकार रबर बुलेट लागेको व्यक्तिसँग नि मैले कुरा गरेको छु गोली लागेको होइन धातुको गोली लागेको व्यक्तिसँग नि मैले कुरा गरेको छु हजुर द्याट्स वाइ इट फेल्ट लाइक अ वार जोन भनेर उहाँहरूले त्यसै भन्नुभएको होइन दुइटैले दुख्छ हजुर दुख्छ दुइटैले मार्न सक्छ रबर बुलेट लाई लेस लेथल वेपन भन्छ लेस लिथल वेपन भन्छ तर इफ इट इज युज ऱ्यान्डमली रेकलेसली र अनि यसले कमजोर शरीरको कमजोर भाग जस्तो तपाईँको यो मसल एरियामा फेला पऱ्यो भने इट पेनिट्रेट्स एन्ड इट मे किल हामीले चिकित्सकहरूसँग कुरा गर्दाखेरि कतिपय डेथ्सहरू चाहिँ रबर बुलेटबाटै भएको छ भन्ने खालको कुरा गर्नुभयो र कतिपय बुलेटहरूमा चाहिँ रबर हुन्छ तर भित्र सानसानो मेटल्सको टुक्राहरू पनि हुँदो रहेछ कि त्यसलाई रबर लेपित रबर कोटेड मेटल बुलेट भनेर अथवा त्यस्तै के भन्ने शब्द छ यिनीहरू धातुको गोलीभन्दा कम घातक हुन्छन् तर तिनीहरूलाई सकेसम्म अन्तिम विकल्पको रूपमा प्रयोग गर्नुपर्छ भनेर चाहिँ इन्टरनेसनल ह्युमन राइट्स गाइडेन्सले त्यो भन्छ अब धातुको बुलेट त सकेसम्म प्रयोग नगर्ने एकदमै तपाईँको इमिनेन्ट डेथको रिस्क छ र अर्को मान्छेलाई चाहिँ सिरियस इन्जुरी हुने खतरा छ र त्यसलाई एभोइड गर्न नसकिने अवस्था आइलाग्यो भने पहिला वार्निङ दिएर अनि वार्निङलाई रेस्पोन्ड गर्ने समय दिएर एन्ड देन दे क्यान फायर इट बिलो द निज द्याट्स वाट द इन्टरनेसनल स्ट्यान्डर्ड सेज एउटा यहाँ चाहिँ इमिडिएट ऱ्यापिड विदाउट एनी फायरिङ सरी अन्धाधुन्दा रेकलेस लापरवाहीपूर्वक चलाइएको पाएका छौँ हामीले थाहा थियो बच्चाहरू छन् त्यहाँ भनेर स्कुल ड्रेस लगाएका भन्ने बित्तिकै कक्षा 12 भन्दा मुनिका बच्चाहरू छन् भन्ने थाहा थियो दे न्यू इट मैले हजुरलाई सोधेँ यो प्रश्न होइन हजुरले जब उहाँहरूलाई सोध्नुभयो जोसँग कुरा भयो रिपोर्ट आउनु अगाडि होइन सबैलाई थाहा थियो यो अब जेन्जीले गरिराखेको थियो सिडिओ कार्यालयबाट उहाँले पर्मिसन लिनुभएको थियो त्यो ग्यादरिङको लागि दे अलाउड इट टु टेक प्लेस अब सो वी जेन्जी इन दिस कन्ट्री जेन्जी भनेको त त्यो टाइम फ्रेम त्यो उमेरको समूह भन्ने उहाँलाई थाहा हुनुपर्ने कुरा हो यो अब उहाँहरूले हामीलाई प्रहरीले चाहिँ के भन्नुभएको थियो भने हामीले चाहिँ केही अनटुवर्ड खालको चाहिँ इन्स्टेन्सेसहरू पनि देख्यौँ त्यो डेमोन्स्ट्रेसनमा थुप्रै केटाकेटीहरूलाई स्कुल ब्याग समेत बोकाएर ल्याइएको थियो पानीको बोतल बोक्न लगाइएको रहेछ अनि प्लटिङ भयो भन्ने खालको रेस्पोन्स दिनुभएको छ प्लटिङ प्रहरीले ओके जसरी उहाँहरूले डेमोन्स्ट्रेसन गर्छु भनेको थियो त्यस्तो तरिकाले नभएर फरक तरिकाले भयो र द्याट वी डिन्ट एक्सपेक्ट भन्ने खालको कुरा रेस्पोन्स छ उहाँहरूको तर मेरो विचारमा द्याट रेस्पोन्स डजन्ट एब्जर्भ देम फ्रम वाट दे डिड on September 8. Yes, that's unacceptable. They have to be prepared for every eventuality as a state agency that is
accorded that responsibility by the civilians. हामीले उहाँलाई जिम्मेवारी दिएका छौँ भने हाम्रो करबाट चाहिँ गोलीगट्टा समेत किनेर महिनावारी तनखा दिएर तपाईँहरूले यो जिम्मेवारी सम्हाल्नुपर्छ, हाम्रो जीव धन सुरक्षा गर्ने तपाईँको they don't come up and kill us in response for expressing what we have to express. सो एक स्टेप माथि प्रहरीभन्दा एक स्टेप माथि जाँदाखेरि होइन सिडिओ र गभर्मेन्ट निकायहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो? अब हामीले आउटस्टेट गभर्मेन्टको कसैसँग पनि कुरा गरेको छैन, कसैसँग नि कुरा भएको छैन, कुरा गरेको छैन। हामीले चाहिँ सिक्युरिटी एजेन्सिजहरू सँग कुरा गऱ्यौँ, डक्टर्सहरूसँग कुरा गऱ्यौँ। भाद्र 29देखि असोज 4 गतिको बिचमा हामीले 25 जनासँग फ्यामिलिजहरूसँग कुरा गऱ्यौँ, घाइते प्रदर्शनकारीसँग कुरा गऱ्यौँ, घाइते पत्रकारहरूसँग कुरा गऱ्यौँ, 2 जना हाई लेभल सिक्युरिटी अफिसर्सहरूसँग प्रहरीको एकदमै हाई लेभल सिनियर लेभलको उहाँहरूसँग कुरा गऱ्यौँ। त्यसको आधारमा ड्र गरी कन्क्लुजन र हामीले लट अफ यो गभर्मेन्ट डकुमेन्ट्सहरू, नोटिसेसहरू, ल अनि त्यसपछि सर्वोच्चको आदेशहरू, विशेष गरी त अब यो तपाईँको एउटा मेन फिल्डहरू त यो सामाजिक सञ्जालहरू जसरी बन्द गरिएको थियो त्यसको पनि कारण छ यसमा। यी दस्तावेजहरू सबैलाई रिभ्यू गरेर हेर्दाखेरि र अनि ओपन सोर्समा अभाइलेबल भिडियो, फोटोहरू र कतिपय हामीले इन्टरभ्यू गर्दाखेरि चाहिँ चिकित्सकहरूले दिनुभएको भिडियो र त्यो मेडिकल डकुमेन्ट्सहरू को बेसिसमा हामीले दिस इज एक्सेसिभ, अनलफुल, डिसप्रपोर्सनेट र अननेसेसरी फोर्स नै प्रयोग भएको थियो र यसले मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ र जति पनि दोषी छन् मुसिएका छन् यसमा टप टु बटम रिगार्डलेस अफ दियर ऱ्याङ्क एन्ड फाइल इन्क्लुडिङ फ्रम सिभिलियन अथोरिटी they have to be held to account through an impartial, independent investigation and fair trial. हाम्रो निष्कर्ष र सुझाव यही छ। What next? अब अहिले जुडिसियल कमिसनलाई पनि हामीले यही भनेका छौँ, तपाईँहरूले चाहिँ आफ्नो इन्भेस्टिगेसन फेयरली, इम्पार्सियल्ली, इफेक्टिभली गर्नु पऱ्यो र इमिडिएटली चाँडै आफ्नो रिकमेन्डेसन्स गभर्मेन्टलाई बुझाउनु पऱ्यो। गभर्मेन्ट सुड मेक दोज रिकमेन्डेसन्स पब्लिक। यो इन्टरिम गभर्मेन्टले त्यसपछि पब्लिक गरिसकेपछि महान्यायाधिवक्ताको कार्यालय, अटर्नी जनरल्स अफिसले प्रोसिक्युसनको लागि चाहिँ केस अगाडि बढाउनु पऱ्यो। यदि फर्दर इन्भेस्टिगेसन आवश्यक पर्ने हो भने फर्दर इन्भेस्टिगेसन त्यहाँ गर्नु पऱ्यो जुडिसियल प्रोसेसबाट। इतिहासले के बताउँछ, हामी अर्को 20 वर्ष पर्खिन्छौँ भनेर होइन त? इतिहासले 20 वर्ष पर्खेर पनि कुराहरू अगाडि बढी त हुने हो। देन इट गोज इन्टु अब्लिभियन एन्ड फर्गटन एन्ड रेलिगेटेड टु डस्टबिन। That's where we fail. That's how we fail. And we have been failing for centuries. Not 10 years, not 50 years, for centuries. यो होपलेसनेस तर्फ चाहिँ म जान चाहन्न होइन। लेट्स होप दिस इज द चेन्ज होइन। This is the change, yes. इन्टरनेसनली हामीलाई त्यो दिन पश्चात, त्यो दिन र त्यो दिन पछि हेर्न नजरिया के भयो, कसरी चाहिँ चेन्ज भयो? ह्युमन राइट्स एमनेस्टी र अन्य धेरै ह्युमन राइट्सका एजेन्सीहरूले र ग्लोबली नै हामीलाई हेर्ने दृष्टिकोण चाहिँ कसरी चेन्ज भयो त्यो दिन पश्चात? हामी ह्युमन राइट्सको स्पेसमा काम गर्ने सङ्घ संस्थाहरू अहिले ग्लोबल्ली ठुलो एउटा फ्रस्ट्रेसन र रिस्कमा छौँ हामी। वास्तवमा भन्नुपर्दा यो जुन खालको ब्याकल्यास चाहिँ ह्युमन राइट्समा अहिले भइराखेको छ, यो नेपाल पनि एउटा यसको कन्सिक्वेन्स हो। तर आई थिङ्क ह्युमन राइट्स इज एट द रिसिभिङ एन्ड एभ्रिवेयर ग्लोबली। it's being not just disregarded. This is because of the politics. पोलिटिक्स पनि अहिले जुन खालको यो अथोरिटेरियनिजम, अधिनायकवादको वृद्धि जसरी भइरहेको छ संसारभरि, पपुलिजम, लोकप्रियतावाद,
र अनि जुन हाम्रो नेपाली पोलिटिकल कल्चर छ नि मोरलेस त्यस्तै प्यारलल कल्चर चाहिँ एउटा पावर सेन्टरको पछि लानेर त्यसलाई पुज्ने र अनि त्यसलाई चाहिँ आइडोलाइज गर्ने अनि त्यसपछि यो अहिलेको हाम्रो यो बिग टेकहरूले चाहिँ त्यसमा एल्गोरिदमिक प्रोजेक्सन्सहरूबाट अझ बढी एम्प्लिफाई गरिदिने फन्डामेन्टल्ली पावरलाई इन्फ्लुएन्स गर्ने अनि अल्टिमेटली कमन पपुलेसन सिभिलियन्स एक्सक्लुजनमा परेकाहरू मार्जिनलाइजमा परेकाहरूमाथि क्र्याकडाउन गर्ने टेन्डेन्सी चाहिँ ग्लोबल्ली एभ्रिवेयर छ बी इट द युनाइटेड स्टेट्स अफ अमेरिका चाइना इन्डिया लुक एट वाट इज ह्यापनिङ इन गाजा नेतन्याहु के भइरहेको छ इन्डिया पाकिस्तान सबैतिर चाहिँ युरोपमा चाहिँ लेट्स से हाउ इमिग्रेन्ट्स आर बिङ ट्रिटेड अमेरिकामा नै पनि जसरी त्यहाँको एडमिनिस्ट्रेसनले चाहिँ बेसिकली अब युएस त इमिग्रेन्ट्सहरूको कन्ट्री हो नि तर हाउ इमिग्रेन्ट्स आर बिङ ट्रिटेड अब उहाँहरूलाई जसरी इलिगल डिपोर्टेसन गरिराखिएको छ एज इफ दे आर सब ह्युमन्स अथवा नट इभन ह्युमन्स अब जेन्डर जस्टिसका कुराहरूमा राइट टु एक्सेस टु सेक्सुअल हेल्थको सवालमा जसरी त्यहाँ चाहिँ त्यो ब्याकल्यासहरू भइरहेको छ एबर्सन पनि गर्न नपाउने त्यहाँको महिलाहरूले अब त्यो जुन तपाईँको सुप्रिम कोर्टदेखिबाट चाहिँ त्यो ब्याकल्यास अथवा रिभर्सल भइराखेको छ सो वरिङ सिचुएसन फर द ग्लोबल कम्युनिटी इन टर्म्स अफ ह्युमन राइट्स आई मिन आइ एम बिङ भेरी डार्क एन्ड ग्लुमी हियर तर we are at this point at the moment अफ्रिका अनि अरू विभिन्न स्पेसहरूमा चाहिँ राइजिङ कन्फ्लिक्ट छ अनि सँगसँगै यो क्लाइमेट चेन्जहरूले ल्याइरहेको क्राइसिसहरू छ तर वाट इज द न्यारेटिभ चाहिँ क्लाइमेट चेन्ज चाहिँ तपाईँको सो फल्स स्टोरी भन्ने खालको जुन ट्रम्पियन अप्रोच छ सो फल्स स्टोरी यो ट्रुथ होइन यसले चाहिँ ह्युमन राइट्समा चाहिँ देयर इज अ ह्युज च्यालेन्ज ग्लोबली एन्ड द्याट्स वाइ वी आर स्ट्रगलिङ टु काइन्ड अफ रिकन्स्ट्रक्ट द न्यारेटिभ कि ह्युमन राइट्स सुड बी एट द सेन्ट्रल स्टेज अफ एभ्री पोलिटिकल नेगोसिएसन एभ्री पोलिटिकल डायलग which means meaningful participation of the people, ownership, and attempts for truth, justice, recovery, restitution, and remembrance to the past. I've been reading up on a few things and I'll switch to English so that it reaches a global audience. जस्तै अब जेनोसाइडकै हिसाबले हेर्नु पर्दाखेरि पनि होइन हाम्रै छिमेकी मुलुकहरूमा जुन हिसाबले जेनोसाइड भएको छ होइन त्यो एक हिसाबले हेर्दाखेरि आई बिलिभ एमनेस्टी पनि यसमा काम गरिरहेको रहेछ होइन एथनिक क्लेन्जिङकै कुरा गरौँ न त होइन हामी त त्यसको त के भन्छ त्यसलाई हामीले त त्यसको त एथनिक क्लेन्जिङ भइसकेपछि हामीले डिल गर्नु पर्यो हो नि त होइन त हाम्रै छिमेकीहरूका कुरा गर्नु पर्दाखेरि होइन फ्युचरमा यस्तो नहोला भन्न पनि त सकिन्न नि एक हिसाबले मलाई अर्को दुई थोकमा म टच बेस गर्न खोजिरहेको थिएँ होइन एउटा मान्छेको डेमोक्रेटिक नन डेमोक्रेटिक है म त्यसमा म जोड्न खोजिनँ होइन एउटा व्यक्ति जब जन्मिन्छ संसारैभरि ग्लोबली होइन वाट आर द बेसिक नर्म्स द्याट पर्सन गेट्स ह्युमन राइट्सको पोइन्ट अफ भ्यूबाट चाहिँ उसको राइट टु लाइफ सबभन्दा पहिला त बाँच्ने अधिकार अल्टिमेटै त्यही हो नि त होइन अल्टिमेटै त्यही हो बाँच्ने अधिकार ही सुड बी एबल टु सर्भाइभ उसको लेन्थ एन्ड ब्रेथ अफ लाइफमा चाहिँ he or she has to be able to survive, not just mere survival. तपाईँको ह्युमन एक्जिस्टेन्सले चाहिँ जहिले पनि सिक्युरिटी पिस र डिग्निटीको कुरा गर्छ मर्यादा शान्ति सुरक्षा भनेको फ्रिडम फ्रम टर्चर यातनाबाट उसले उन्मुक्ति पाउनु पऱ्यो फ्रिडम फ्रम डिस्क्रिमिनेसन विभेदबाट कुनै पनि तपाईँको प्रकारको महिलाको भएको आधारमा जनजाति भएको आधारमा कालो छाला अथवा गोरो छाला अथवा तपाईँको सेतो छाला भएको आधारमा उसलाई विभेद गरिनु भएन अथवा उसको यौनिक तपाईँको ओरिएन्टेसन सेक्सुअल ओरिएन्टेसनको आधारमा चाहिँ उसलाई विभेद गरिनु भएन डिस्क्रिमिनेसनबाट टर्चरबाट इल ट्रिटमेन्टबाट
चाहिँ ऊ फ्री हुनु पऱ्यो कि द्याट्स द बेसिक्स द्याट वान त्यो मान्छेले चाहिँ एक्सपेक्ट गर्ने अथवा उसको डिग्निफाइड लाइफ एक्जिस्टेन्स भनेको त्यही हो, त्यही नै ह्युमन राइट्स हो। र एक्सेस हुनु पऱ्यो फुड, एजुकेसन, इम्प्लोइमेन्ट, हेल्थमा चाहिँ फन्डामेन्टल बेसिक एक्सेस हुनु पऱ्यो। त्यो तपाईँको लग्जरियस एक्सेस चाहिएन, उसको मिनिमल बेयर मिनिमम त उसलाई हुनु पऱ्यो नि। त्यो हाम्रो देशमा मात्र होइन, त्यो संसारैभरिको कुरा त्यही नै छ। संसारभरिको कुरा त्यही नै हो। इन्ट्रेस्टिङ। हामी नेक्स्ट टाइम अझ डेप्थमा विल गेट इन्टु मिलियन्स अफ डिफ्रेन्ट थिङ्स। आई नो यु हेभ टु रस होइन। यो अकाउन्टेबिलिटीको कुराबाटै मलाई अन्त्य गर्नु मन छ होइन। इफ मैले केही कुरा मिस आउट गरेको छु भने प्लिज लेट मी नो। अब यो जेएनजीको रिपोर्टको सवालमा चाहिँ हामीले क्याटेगोरिकल्ली सेप्टेम्बर 8मा जुन घटना भयो भाद्र 23मा, त्यसमा चाहिँ इट्स लार्जली द स्टेट्स फेलिङ। डे 2को पनि स्टेटकै फेलिङ हो। त्यो उहाँहरूले ओमिसन गर्नुभएको छ थुप्रै ठाउँमा, उहाँहरू आफूले सिक्युरिटी प्रोभाइड गर्न फेल हुनुभएको छ। सो कन्सिक्वेन्सेस अनि त्यसको रेस्पोन्सिबिलिटी फर बोथ डेज इज द स्टेट। अनि पहिलो दिनमा स्टेट सो एन्ड सोले हाँकिरहनु भएको थियो, दोस्रो दिनमा हामी ललेसनेसमा थियौँ होइन त। त्यो ललेसनेसमा हो भने देवर स्टेट प्याराटेसिस त थियो नि त, सेना थियो, प्रहरी थियो, त्यत्रो चेन अफ कमान्डहरू थियो। उहाँहरूले नेताहरूलाई चाहिँ रेस्क्यु गरिराख्नु भएको थियो, कमन सिभिलियन्सहरूको प्रोपर्टी किन रेस्क्यु गर्न सक्नु भएन? त्यो पनि प्रश्न चिन्ह छ होइन। भागबुटी नि जलिराख्न दिने, अरू कसैलाई चाहिँ तपाईँको घरबाट उद्धार गरेर त कसैलाई जोगिराख्नु भएको थियो नि। आई मिन इट मे बी अनफेयर टु से दिस, तर इट्स लार्जली स्टेट्स फेलिङ। तर त्यसो भन्दै गर्दा त्यहाँ चाहिँ मब भायोलेन्समा यदि तपाईँको क्रिमिनल इन्टेन्टले कोही इन्भल्भ भएको छ भने, कुनै व्यक्ति प्राइभेट इन्डिभिजुअल्स, प्राइभेट पार्टीहरू कोही इन्भल्भ भएको छ भने, द्याट हेज टु बी फेयरली इन्भेस्टिगेटेड, फेयरली, इन्डिपेन्डेन्टली। तर एउटा कुरा हामी चाहिँ वाट वी कन्सिस्टेन्टली रिक्वेस्ट कि त्यसमा चाहिँ राजनीतिक प्रतिशोध चाहिँ साधिनु भएन। कोही मान्छेहरू डे 2कै कुरामा पनि धेरै मानिसहरू चाहिँ पब्लिकहरू आउटरेजबाट, एङ्गरबाट, डे 1को भाद्र 23को आउटरेजबाट चाहिँ सडकमा उत्रिनु भएको थियो। कतिपयले सामान्य तपाईँको एउटा ढुङ्गा फ्याँक्नु भएको थियो होला, तर त्यसलाई त्यो तपाईँको रेट्रिब्युसन, प्रतिशोध साज्ने गरी चाहिँ उहाँहरूमाथि क्र्याकडाउन चाहिँ राज्यले गर्नु हुँदैन। फेयर इन्भेस्टिगेसन हुनुपर्छ। यदि ग्रस तपाईँको जस्तो अब प्रहरीलाई हत्या गरेको छ, लिन्च गरेको छ, त्यसलाई हामीले एक्सक्युज गर्ने ठाउँ हुँदैन। तर अरू ठाउँहरूमा चाहिँ राज्यले मेरो विचारमा इन्डिपेन्डेन्ट फेयर इन्भेस्टिगेसनको माध्यमबाट नै गर्नु। इन्डिपेन्डेन्ट फेयर इन्भेस्टिगेसन, सर्भाइभर्स र फ्यामिलीलाई पहिलो प्राथमिकता दिने, फर्स्ट प्रायोरिटी। सिस्टमेटिक पुलिसको रिफर्म्सहरू चाहिँ हुनु पऱ्यो भनेर भन्नुभएको छ। पुलिसिङ चाहिँ सिस्टमेटिक हुनु पऱ्यो, रिफर्म्स हुनु पऱ्यो त्यसमा भनेर। पहिला चाहिँ 2टा कानुनहरू मैले भने हजुरलाई, यो स्थानीय प्रशासन ऐन र यो आवश्यक वस्तु संरक्षण ऐन, यो 2टालाई चाहिँ सुधार गर्नु पऱ्यो। अरू पनि कानुनहरू जस्तो राष्ट्रिय निकुञ्ज ऐन छ 2029 सालको। राष्ट्रिय निकुञ्ज ऐनमा तपाईँको बफर जोनमा तपाईँको त्यहाँ बसेको मानिसहरूले पनि कहिलेकाहीँ त्यहाँ रिसोर्सेसहरूको केही एक्सेस गर्न जाँदाखेरि भिजाउँदाखेरि तपाईँको रेन्जरहरूले, डिएफओहरूले सिधै गोली हानेर मान्छे मार्छ कि। मान्छे मारिरहेको थुप्रै कुराहरू हामीले सुन्छौँ नि मिडियामा। रिसेन्टली पनि केही समय अगाडि तर भनेको त्यो जुन खालको फोर्स अथवा बन्दुक प्रयोग गर्ने जुन अथोरिटी छ, त्यसलाई चाहिँ इन्टरनेसनल ह्युमन राइट्स स्ट्यान्डर्ड अनुसार चाहिँ बनाउनु पऱ्यो। अब कसैले एक डोको घाँस काट्न अथवा केही जडीबुटी खोज्न गइरहेको छ भने उसलाई अरू तरिकाले कन्टेन गर्न सकिएला, गोली त हान्नु नपर्ला नि। गोली हानेर मारिदिने जुन खालको हाम्रो त्यो एक्सट्रिम टेन्डेन्सी छ, त्यसलाई चेक गर्नको लागि चाहिँ यो ऐनहरूमा चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार कानुन जुन हाम्रो कमिटमेन्ट हो, जुन हामीले साइन गरेका छौँ एज अ स्टेट पार्टी टु द युएन कन्भेन्सन, डिफ्रेन्ट कन्भेन्सनमा त्यो अनुरूप हुने गरी चाहिँ हामीले रिफर्म गर्नुपर्नेछ। रिफर्म गर्नुपर्छ भनेर चाहिँ हामीले नेपालको संसदलाई, अब होपफुली वी विल ह्याभ वान इन नियर फ्युचर, उसले यो काम गरोस्। सरकारले पनि तपाईँको अध्यादेशबाट मार्फत सुधार गर्न सक्छ, यो कुरालाई गर्नुपर्छ। इन्टरिम सरकारले यस अफकोर्स दे क्यान ब्रिङ एन अर्डिनेन्स, पछि त्यही अर्डिनेन्सलाई चाहिँ पार्लियामेन्टले पछि ओन गरेर चेन्ज गर्न सक्छ।
गर्नुपर्छ, इमिडिएटली गर्नुपर्छ यो कुराहरू उहाँहरूले रिफर्म गर्नुपर्छ। र नेपालमा यो डेमोन्स्ट्रेसन विशेष गरी सभा सम्मेलन जुलुस गर्ने सन्दर्भमा चाहिँ जुन पुलिसिङ अभ्यास छ, एक्सर्साइज छ, यसमा चाहिँ हामीले मोडर्नाइजेसन गर्नुपर्छ, एकदमै धेरै इम्प्रुभ गर्नुपर्ने देखिन्छ। नट जस्ट इन टर्म्स अफ लजिस्टिक्स एन्ड हाउ यु डिप्लोय, बट अल्सो इन टर्म्स अफ यर बिहेभियर, इन टर्म्स अफ यर माइन्ड सेट। के यो मान्छेहरू चाहिँ यहाँ डिस्ट्रोय गर्न, बार रेलिङ भत्काउन अथवा तोडफोड गर्न आएको मात्रै हो भन्ने जुन माइन्ड सेट छ, द्याट्स द प्रब्लम। फन्डामेन्टल्ली इफ यु दिस गाइज वाट दे आर डुइङ is doing a good thing, they are raising a fair point, and they have the right to raise this point, so we should allow them to raise this point. भन्ने माइन्डसेटबाट तपाईँ हुनु भने यु वुड लार्जली अभोइड भाइलेन्स। के भाइलेन्सै हुँदैन नि, तपाईँ कन्फ्रन्टेसनमा गइराख्नुहुन्छ कि सधैँ। वाइ डु यु गो टु कन्फ्रन्ट? प्रहरी परिवारहरूको, उहाँहरूको अथवा सुरक्षा निकायहरूको पनि देश हो, उहाँहरूको पनि परिवारको कन्सर्न छ, फ्युचर छ यो देशमा, होइन? सबैको हो नि, कमन स्पेस हो नि हामीको। जो डेमोन्स्ट्रेसनमा आएको छ, जसले चाहिँ तपाईँको डिससेटिस्फ्याक्सन, एङ्गर, फ्रस्ट्रेसनलाई त्यहाँ पोखिराख्नु भएको छ, त्यो मजाले पोख्न दिउँ न। त्यसले मेरो विचारमा उहाँहरूको पनि अलिकति कुल डाउन हुन्छ, त्यो स्पेस त उहाँले एक्सर्साइज गर्न पाउनुहुन्छ नि। त्यसलाई चाहिँ अलिकति थ्रेटको रूपमा चाहिँ फिल गर्ने, ट्रिट गर्ने हाम्रो स्टेट साइकोलोजी छ, त्यसले चाहिँ समस्याहरू निम्ताइरहेको छ, त्यसमा चाहिँ चेन्ज गर्नुपर्छ भन्ने। थ्याङ्क यू सो मच। दिस इज द फर्स्ट टाइम हामी बसेको, बट दिस इज नट द लास्ट टाइम, होइन? किनभने देश बनाउने क्रममा छौँ जस्तो लाग्छ कि मलाई चाहिँ अहिले पनि, होइन? यो अब पहिला पनि मैले सुनिरहेको देश बन्दैछ, अहिले पनि झन् हामी त झन् यस्तो पिभिटल टाइममा छौँ कि जुन अघि नै हजुरले भन्नु पनि, होइन, सेप्टेम्बर 8 देखि सुरु भयो भनेर, होइन? त्यो मैले एक्सपेक्ट गरेको थिएन त्यो एन्सर मैले, होइन, अनेस्टली, होइन? तर एटलिस्ट जेनजी मुभमेन्टबाट एउटा नयाँ एक किसिमको नयाँ वेभ आएको छ, जुन वेभ चाहिँ पोजिटिभ वेभतर्फ चाहिँ जान्छ भन्ने चाहिँ मैले आशा गरेको छु, होइन? अब एभ्रिथिङ इज नट डुम एन्ड ग्लुमी भन्ने चाहिँ मलाई लाग्छ, होइन? देयर इज अ सिल्भर लाइनिङ समवेयर भन्ने लाग्छ, होइन? तर एटलिस्ट यहाँबाट चाहिँ सुरुवात हुन्छ भन्ने चाहिँ आश गरेका छौँ। लेट्स होप फर द बेस्ट। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सो मच फर यर टाइम सर।